त ठिक छ अब यहाँ नयाँ कुराहरू गर्छु हिजो चाहिँ हामीले इट्याप्समा थोरै मोडल गरिरहेको थियो त्यो मोडल तपाईँले हेऱ्यो भने हिजो हामीले यतिसम्म मोडल गरेर भ्याएको थियो है अब यतिसम्म मोडल गरेर भ्याएको थियो अब तपाईँहरूलाई यो टुल्सहरू चलाउन मेन भने हामीले यहाँबाट बिम कोलुम अनि स्ल्याब बनाउने टुल्सहरू चलाउन सिक्ने भनेर हिजो स्टार्ट गरेको थियो अब आज पनि गर्ने बेलामा हामीले यो पहिला सुरुमा हिजो गरेको कुराहरू अलिअलि म रिभाइज गर्छु होइन अनि त्यसपछि हामी अगाडि बढ्छौँ अब आजको क्लासमा चाहिँ हामीले यो मोडल कम्प्लिटली सकाउँछौँ यसमा बाल्कोनीहरू थप्ने अनि त्यसपछि यसमा हामीले भोइडहरू राख्ने यस्तो सबै काम गरिसकाएपछि बल्ल हामी यो मोडललाई रन गरेर यो ठिक छ कि छैन भनेर चेक गर्नेतिर लाग्न सक्छौँ अब मोडलिङ भनेको जस्तो अब सफ्टवेयर चलाउँदा चाहिँ मोडलिङ भनेको सबैभन्दा इम्पोर्टेन्ट काम जस्तो देखिन्छ तर कस्तो भन्दाखेरि अब मोडल गर्ने भनेको अटोक्याड चलाएको जस्तै हो अब तपाईँहरूलाई मोडल गर्न सिक्न भनेको सजिलो छ जसले पनि सिक्न सक्छ यसको लागि इन्जिनियरिङ नलेज पनि चाहिँदैन होइन अब हामीले मोडल त चाँडै चाँडै गरेर मोडल गर्न अब हामीलाई कुनै पनि बिल्डिङ मोडल गर्न 15-20 मिनट लाग्छ 15-20 मिनटमा सबै मोडलिङको कामहरू सकाइसकेपछि हामी अनि त्यसको डिजाइन गर्नमा हामीले बढी टाइम दिन्छौँ रिपोर्ट बनाउनमा बढी टाइम दिन्छौँ त्यो भनेको त्यो अरू कुराहरू पनि अब किनकि यो मोडल गरिसकेपछि डिजाइन गर्ने कुराहरूमा हामीलाई इफोर्ट लाग्छ जस्तै अब अहिलेको लागि मैले हिजो गरेको कुराहरू एकचोटि फेरि गर्छु है त म अब सुरुदेखि गर्छु है म सरसर्ती गर्छु जुन ठाउँमा कन्फ्युजन हुन्छ मलाई भन्नु अनि त्यो ठाउँमा हामी एकचोटि फेरि गर्छौँ है अब त्यो गर्न हामीलाई अब अहिले 5-6 मिनट 10 मिनट भन्नु 10 मिनटमा यो मोडल फेरि रिक्रिएट गरौँ फाइलमा गएर हामीले पहिला न्यू मोडल गरेको थियौँ है फाइलमा गएर न्यू मोडल गरिसकेपछि हाम्रो एउटा डायलग बक्स आउँछ यो डायलग बक्समा गएर हामीले अब युज सेटिङ्स फ्रम अ मोडल फाइल गर्यो किनकि अहिले चाहिँ हामीसँग मोडल फाइल अलरेडी छ अब मोडल फाइल अलरेडी छ भने युज सेटिङ्स फ्रम अ मोडल फाइल गर्यो तपाईँहरूसँग मोडल फाइल छैन भने मेरो मोडल फाइल डाउनलोड गरेर त्यही मोडल फाइल युज गर्दा पनि हुन्छ अनि त्यो गरेर मैले ओके गरेपछि उसले मलाई कुन मोडल फाइलबाट सेटिङ्स इम्पोर्ट गर्ने भनेर सोध्छ अब मसँग त धेरैवटा मोडल फाइल छ त्यो मध्ये मैले मेरो आइएस कोड युज गरेर मैले जुन बनाएको मोडल फाइल छ त्यो मोडल फाइललाई ओपन गरिदिन्छ है त्यो गऱ्यो भने अब उसले मलाई सोध्छ कतिवटा ग्रिड हो एक्स डिरेक्सनमा वाइ डिरेक्सनमा ग्रिडको स्पेसिङ कति हो नम्बर अफ स्टोरिज कति हो हामीले हिजो एक्स डिरेक्सनतिर 6वटा ग्रिड छ यो बिल्डिङमा चाहिँ एक्स डिरेक्सनतिर एबिसिडिइएफ गरेर 6वटा ग्रिड छ वाइ डिरेक्सनतिर 1 2 3 गरेर 3टा ग्रिड छ भनेर राखेको थियो स्पेसिङ अफ ग्रिड्स भने हामीले भित्रबाट मिलाउन मिल्छ त्यही भएर हामीले अहिलेको लागि 8 मिटर छोडिदियो यो ग्रिड लेभल पनि जे छ त्यही छोडिदियौँ हामीले नम्बर अफ स्टोरिज हाम्रो 4 तलाको बिल्डिङ हो टिपिकल स्टोरी हाइटलाई हामीले 9 फिट 5 इन्ची अनि बटम स्टोरी हाइट पनि हामीले 9 फिट 5 इन्ची राख्यो है यो राखेर ओके गर्दाखेरि हाम्रो ठ्याक्कै एउटा बिल्डिङको मोडल आयो अब हाम्रो फर्स्ट स्टेप भनेको जहिले पनि यसमा ग्रिडको स्पेसिङहरू मिलाउने हो भने तपाईँहरूले ग्रिडको स्पेसिङ मिलाउनको लागि पहिला राइट क्लिक गर्नुहुन्छ अनि एड मोडिफाई ग्रिड्स गर्दाखेरि उसले हामीलाई ग्रिडको स्पेसिङ मिलाउने स्टोरी डेटा मिलाउने अप्सन दिन्छ अब हामीले हिजो यो चलाउन पाएको छैन है यो म अहिले एकैछिनमा देखाउँछु हामीले हिजो यो चाहिँ चलाएको थियो अनि ग्रिड सिस्टम र मोडिफाई ग्रिड सिस्टम्स गर्ने मोडिफाई ग्रिड सिस्टम गरेपछि हामीसँग डिस्प्ले ग्रिड एज अर्डिनेट्स र डिस्प्ले ग्रिड एज स्पेसिङ भन्ने अप्सन थियो अनि हामीले यसमा डिस्प्ले ग्रिड एज स्पेसिङ भन्ने अप्सन चुज गरेर हाम्रो अटोक्याड फाइलमा हेर्दै यहाँ स्पेसिङहरू लेखेको थियो है अब आज पनि त्यो स्पेसिङ एकचोटि हामी सरसर्ती लेखिहालौँ है म स्क्रिन सेयर गरिरहेको छु अब हामीले अटोक्याड फाइलमा हेरेर यो अब हामीले अटोक्याड फाइलमा हेरेर त्यो स्क्रिन जति छ त्यति हामीले राख्नु पर्यो है हिजो हामीले एउटा यस्तो खालको फाइल बनाएको थियो यो माथिको लेखेको भनेको अर्डिनेट्सको रूपमा क्याल्कुलेट गर्न हो स्पेसिङमा गर्दा 12 फिट 2 इन्ची 8 फिट 11 11 5 11 12 3 12 2 8 11 11 अब यो चाहिँ हामीले अब यहाँ लेख्नु पर्यो कि 12 2 8 11 11 12 2 8 11 11 5 11 12 3 हैन अब हामीले 5 11 12 3 यसरी हामीले स्पेसिङ मिलायो त्यस्तै वाइ डिरेक्सनको स्पेसिङ पनि मिलाउनु पर्यो त्यो भनेको कति छ भने 11 2 अनि 11 9 हैन भनेपछि हामीले 11 2 11 9 पनि मिलाउनु पर्यो यहाँ गएर भने 11 2 अनि 11 9 अब यसरी राखेपछि हाम्रो ग्रिडको स्पेसिङहरू मिल्छ है
अब ग्रिडको स्पेसिङहरू यसरी मिलिसकेपछि हेर्नु त, अब मैले यहाँ कोलम, अब त्यसपछिको स्टेप भनेको कोलम बनाउने हो है। अब मैले कोलम बनाउनको लागि तपाईँहरूलाई एउटा अप्सन, जस्तै मैले यहाँ बेसमा z=0 मा गएर अब z=0 मा गएर मैले यो प्लान विन्डोमा बसेर कोलम बनाउन खोजेँ भने उसले मलाई कोलम बनाउने अप्सन दिँदैन यो। किनकि कोलम बनाउँदाखेरि जहिले पनि मैले फर्स्ट फ्लोरमा बनाएँ भने फर्स्ट फ्लोरदेखि ग्राउन्ड फ्लोरसम्म भन्छ भनेको माथिदेखि मुनिसम्म भन्छ। अब बेसभन्दा मुनि केही पनि छैन, त्यही भएर यो बेसभन्दा मुनि कोलम जाँदैन है। त्यही भएर तपाईँहरूले स्टोरी 1 मा गएर बनाउनु पर्यो। स्टोरी 1 मा गयो भने यो कोलम बनाउने अप्सन ओपन अप हुन्छ। यो ड्र कोलम्स भन्ने अप्सन, आई जस्तो अप्सन भनेको ड्र कोलम्स भन्ने अप्सन हो है। यो गर्दा तपाईँहरूले 1 स्टोरी गरेर गर्यो भने वान स्टोरी गर्दा हेर्नु त एउटा मात्र स्टोरीमा यसरी कोलमहरू आउँछ। अब यो भनेको हामीलाई डिफिकल्ट हुन्छ एउटा मात्र स्टोरीमा, किनकि हामीले हरेक स्टोरीमा गएर बनाउँदै बस्नुपर्छ। त्यो गर्नुको सट्टा हामी सबै स्टोरीमा गएर एकैचोटि यो कोलमहरू ड्र गर्छौँ। अब त्यो गर्ने भनेको कसरी हुन्छ भन्दाखेरि अब तपाईँले हेर्नुभयो भने सुरुमा हामीले यो 1 स्टोरीलाई अल स्टोरी बनाइदिन्छौँ है। अल स्टोरी बनाइसकेपछि यो आई जस्तो अप्सन यसरी क्लिक गर्छौँ। यो क्लिक गरिसकेपछि अब हामीले कोलमको प्रपर्टीको नाम कोलम 12x12 यो चुज गर्छौँ है। यो चुज गरिसकेपछि यो अरू अप्सनहरू हामीले हिजो हेरेको छैन, यो हामी अहिले एकछिनपछि हेर्छौँ है। अब त्यो गरेपछि मैले यसरी यहाँबाट ड्र्याग गरेर यहाँसम्म लगेँ भने हेर्नु त सबै ठाउँमा कोलम आयो अल स्टोरी भएपछि है। अब सबै ठाउँमा कोलम आएपछि कहीँ कोलम हुँदैन। जस्तै हाम्रो अटोक्याड प्लानमा यो पोइन्ट र यो पोइन्टमा कोलम छँदै छैन भने अब मैले यो डिलिट गर्दा पनि अल स्टोरी नै गरेर डिलिट गर्दा यो दुईटा कोलम सबै ठाउँबाट डिलिट हुन्छ। यसरी डिलिट गर्दा हेर्नु त अब यो कोलम दुईटा छैन है। अब यति कोलम छ। यो पछिको स्टेप भनेको हामीले बेसमा गएर फिक्स सपोर्ट असाइन गर्ने हो। अहिले हाम्रो हिन्ज सपोर्ट बेसमा जान्छ यसरी, अनि म जोइन्ट एक्सर सिलेक्ट गर्छु नि त सबै फ्लोरमा सिलेक्ट भयो। यस्तो भयो भने सबै फ्लोरमा फिक्स सपोर्ट असाइन हुन्छ अनि रङ हुन्छ। त्यो गर्नुको सट्टा हामीले के गर्छौँ, यो अल स्टोरीलाई अब चाहिँ 1 स्टोरी बनाइदिन्छौँ है। 1 स्टोरी बनाइसकेपछि अब यसलाई यसरी सिलेक्ट गर्छौँ अनि यो बेसको सबै जोइन्टहरू सिलेक्ट। अब हामीले असाइनमा जान्छौँ, जोइन्टमा जान्छौँ, रिस्ट्रेन्ट्स, असाइन, जोइन्ट्स, रिस्ट्रेन्ट्स अनि फिक्स भनेको सबैमा टिक लाउनु पर्यो है। भनेको ट्रान्सलेसन पनि रोक्ने, रोटेसन पनि रोक्ने। त्यो गरेर अप्लाई गरेपछि ओके गर्नु है। अब हेर्नु त यसमा देखाइरहेको छैन है भने तपाईँहरूले यसकै 3D हेर्नु, किनकि यसमा अपडेट हुन टाइम लाग्यो। यो 3D हेर्दा हेर्नु त यसमा अब फिक्स सपोर्ट आइसक्यो त्यो होइन। अब यो कहिलेकाहीँ यो अपडेट हुन टाइम लाग्यो भने यसलाई बन्द गर्दा हुन्छ ल। कुनै फाइलमा कहिलेकाहीँ एरर भइरहन सक्छ। अब तपाईँहरूले अहिले हेऱ्यो भने होइन यो कुरा अहिले तपाईँहरूले हेर्दाखेरि योमा हाम्रो के भइरहेछ, ठ्याक्क जुन ठाउँमा हामीलाई फिक्स सपोर्ट चाहिन्थ्यो त्यो ठाउँमा हामीलाई फिक्स सपोर्ट आयो। अब फिक्स सपोर्ट आइसकेपछि अब हामीले बिम बनाउँछौँ है। बिम बनाउनको लागि हामी प्लानमा गयौँ अनि बेसमा गयौँ। हो बेसमा चाहिँ हामीले प्लिन्थ बिम बनाएको थियो। बिम बनाउनको लागि हामीसँग यो दुईवटा अप्सन थियो है। हिजो हामीले अलिकति डेप्थमा डिस्कस गर्न पाएको थिएन। आज म तपाईँहरूलाई अलि राम्रोसँग गर्छु है। जस्तै अब मसँग बिम बनाउने अप्सन यो दुईवटा छ। यो दुईवटा अप्सन भएपछि सुरुमा त मैले 12x12 को 9x12 को प्लिन्थ बिम बनाउँछु। अब प्लिन्थ बिम बनाउनको लागि यो अप्सन युज गर्नुभयो अरे तपाईँहरूले है। यो अप्सन युज गर्यो भने मैले यहाँनिर प्रपर्टीमा प्लिन्थ बिम हो, त्यसैले मैले यहाँनिर बिम 9-14 यसरी 9-12 यसरी सेलेक्ट गर्छु है। अब बिम 9-12 सेलेक्ट गरिसकेपछि तपाईँहरूले पहिला एउटा कुनै पोइन्ट यो पोइन्टमा यस्तो क्लिक गर्नुभयो होइन। यो पोइन्टमा क्लिक गरेपछि अब तपाईँहरूले कुनै अर्को पोइन्ट यो पोइन्टमा गएर क्लिक गर्नुभयो भने यो पोइन्ट र यो पोइन्टको बिचमा बिम बन्यो। त्यस्तै अब तपाईँहरूले अगाडि बढेर यो पोइन्टमा क्लिक गर्नुभयो भने पनि बिम बन्यो। फेरि यो पोइन्टमा क्लिक गर्दा अर्को बिम, यो पोइन्टमा क्लिक गर्दा अर्को बिम। तर हेर्नु अब यहाँ रङ भयो कि है। अब रङ भइसकेपछि अब के गर्ने, अब तपाईँहरूले कन्ट्रोल जेड गर्यो भने होइन, यसरी कन्ट्रोल जेड गर्यो भने तपाईँको कन्ट्रोल जेड गर्दा हुन्छ। तर अब अहिले मेरो फाइल त करप्ट भइरहेको छ। यो फाइल हिजो पनि मैले यही फाइल युज गरेको थिएँ। अब हेर्नु त यसरी मैले बिम बनाउनु थ्रु आउट है। यो अलिकति टाइम लाग्छ। ग्रिडमा भएको बेलामा यो गर्दाखेरि अलिकति बढी टाइम त लागिहाल्छ है। जस्तै मैले यो पोइन्टदेखि यो पोइन्टसम्म एउटा बिम, यो पोइन्टदेखि यो पोइन्टसम्म एउटा बिम, अनि फेरि यो पोइन्टदेखि यो पोइन्टसम्म एउटा बिम यसरी बनाउँदै जान सक्छु है। अब यो बनाउँदै जाँदाखेरि हेर्नु त
म यहाँ पुगेँ, अब म यहाँ पुगेँ भने अब यो पोइन्टदेखि मैले कन्टिन्यू गर्न मिल्दैन। मैले ESC भनेको स्केप हो। मैले स्केप गरेँ भने यो जान्छ क्या यसरी है। अब फेरि मैले यो क्लिक गर्ने अनि फेरि कन्टिन्यू गर्ने होइन। यसरी गर्दाखेरि टाइम बढी लाग्छ, एउटा स्टेप एक्स्ट्रा वेस्ट भयो है। तपाईँहरूले त्यो गर्न मन छैन भने तपाईँहरूलाई सपोज यो पोइन्टमा गएँ, अब मलाई कन्टिन्यू गर्ने ठाउँ नै छैन। जस्तै अब म यसरी बनाउँदै गएँ अनि त्यसपछि म यो पोइन्टसम्म पुगेँ होइन। अब यो पोइन्टसम्म पुगेपछि मैले कन्टिन्यू गर्न मिलेन। अब मैले माउसमा राइट क्लिक गरेँ भने अब फेरि मैले अर्को ठाउँदेखि कन्टिन्यू गर्न मिल्छ क्या। फेरि त्यो स्केप गरेर क्लिक गरिरहनु परेन। बुझ्नुहुन्छ है? जस्तै अब मैले यसरी गर्दै गएँ अनि मैले यहाँ पुगेँ। यहाँ पुगेपछि अब मैले फेरि राइट क्लिक गरेँ भने फेरि म अर्को ठाउँदेखि कन्टिन्यू गर्न मिल्छ यसरी। अब तपाईँहरूले राइट क्लिक गरेन भने चाहिँ जस्तै एक क्लिकमै हुन्छ नि त। जस्तै अब तपाईँले यहाँबाट डाइरेक्ट यहाँ जान मिलिरहेछ है। अब मैले राइट क्लिक गरेँ भने त फेरि मैले यो पोइन्ट क्लिक गरेर अनि यो पोइन्ट क्लिक गर्नु पऱ्यो। त्यही भएर अब जबसम्म हामीलाई पर्दैन त्यतिकैसम्म हामी राइट क्लिक गर्दैनौँ। तर अब हामीलाई पऱ्यो भने जस्तै म यहाँ पुगेँ, अब मैले यहाँ पनि पुगेँ। अब त मसँग तल जाने अप्सन छ यहाँ। म यहाँ नि गएँ, अब म यहाँ गएँ। अब यति गरेपछि अब मैले फेरि कन्टिन्यू गर्ने ठाउँ नै छैन। भने अब चाहिँ मैले माउसमा राइट क्लिक गर्छु अनि म फेरि यो पोइन्टदेखि यो पोइन्टसम्म बिम बनाउँछु छुटेको ठाउँमा। फेरि राइट क्लिक गर्छु अनि जहाँ चाहिन्छ त्यहाँ बनाउँछु। हो यसरी बनाउन सकिन्छ। यसरी बनाउन टाइम बढी लाग्छ है ग्रिडमा भएको बेलामा है। ग्रिडमा नभएको बेलामा जस्तै ग्रिडमा नभएको बेला भनेको मेरो एउटा कोलुम चाहिँ यहाँ छ। जस्तै एउटा इक्जाम्पलको लागि म कोलुमहरू बनाउँछु ल। म स्टोरी 1 मा गएर बनाउँछु है। जस्तै मानौँ मेरो एउटा कोलुम चाहिँ यहाँनिर छ होइन। अर्को कोलुम चाहिँ यहाँनिर छ। अब यो दुईटा कोलुमको बिचमा मलाई बिम बनाउनु पऱ्यो भने अब मैले अरू अप्सन युज गर्न मिल्दैन। मैले यही अप्सन युज गरेर यसको सेन्टर पोइन्टदेखि यसको सेन्टर पोइन्टसम्म बिम बनाउन पाउँछु है। अब यही कुरा मैले अरू क्विक ड्र गर्ने अप्सनहरू युज गरेर बनाउन मिल्दैन। त्यो भनेको कस्तो हो भन्दाखेरि जस्तै यो मसँग क्विक ड्र गर्ने अप्सनले अब म बिम बनाउने भनेको यो अप्सन, यो तलको अप्सन छ नि, यो अप्सनहरू चाहिँ क्विक ड्र बिम गर्ने अप्सन हो। यो अप्सन सेलेक्ट गरेँ भने मैले चाँडै बिम बनाउन मिल्छ ग्रिडमा भएको बेलामा मात्र। जस्तै फर इक्जाम्पल अहिले पनि यहाँ प्रपर्टीमा बिम 9, 12 मैले सेलेक्ट गरेँ है। अब बिम 9, 12 सेलेक्ट गरिसकेपछि अब यसले फास्ट बन्छ। जस्तै अघि मैले यो पोइन्ट र यो पोइन्ट क्लिक गर्नु परेको थियो, अब पर्दैन। अब मैले सिम्पली यहाँ गएर यसरी क्लिक गरेँ भने यत्तिकै बिम बन्छ। यसरी क्लिक गर्दाखेरि बिम बनिरहेछ है। अब ड्र्याग गर्दा नि बिम बन्छ कि होइन, क्लिक गर्दा नि बन्छ, ड्र्याग गर्दा नि बन्छ। अझै सबैभन्दा सजिलो तपाईँहरूले अब जस्तै अहिले क्लिक गर्दा नि बनिरहेछ, ड्र्याग गर्दा नि बनिरहेछ है। अब अहिले त सबै बिम ग्रिडमै छ। सबै बिम ग्रिडमा छ भने यो अप्सन सेलेक्ट गरेर मैले यहाँदेखि यहाँसम्म ड्र्याग गर्दा जस्तै मैले यति मात्र ड्र्याग गरेँ भने यति मात्र बन्छ कि है। अब मैले फेरि यति मात्र ड्र्याग गरेँ भने यति मात्र बन्छ। यो त बुझ्नुभयो होला है। अब तर मैले यो गर्नुको सट्टा के गरेँ भन्दाखेरि मैले के गरेँ भने मैले यो अपे अनि मैले यो सबै यसरी ड्र्याग गरेँ भने सबै ठाउँमा बिम बन्यो। तर सबै ठाउँमा बिम बन्यो भने मलाई यहाँ बिम चाहिँदैन, यहाँ कोलुम छैन, यहाँ कोलुम छैन कि। भने यो दुईवटा ठाउँमा कोलुम छैन भने यो कोलुमदेखि कोलुम नभएको हावासम्म त बिम आउँदैन। भने मसँग यो बिम आउँदैन। भने अब मैले यति बिमहरू डिलिट गर्नु पऱ्यो। यो बिमहरू डिलिट गर्न मैले यस्तो सेलेक्ट गर्दै डिलिट गर्न पनि मिल्छ। तपाईँ ल्यापटपमा डिलिट प्रेस गर्दा हुन्छ ल। यो बिम सेलेक्ट गरेँ, यो बिम सेलेक्ट गरेँ, यो बिम सेलेक्ट गरेँ अनि ल्यापटपमा डिलिट प्रेस गऱ्यो भने जान्छ होइन। तर यसरी गर्न टाइम बढी लाग्यो। तपाईँहरूले सेलेक्ट गर्दाखेरि जस्तै यसरी सेलेक्ट गऱ्यो भने यो अटोक्याडको ब्लू सेलेक्ट जस्तै हो। त्यो भनेको एउटा मात्र बिम सेलेक्ट भयो। जस्तै मैले यहाँबाट यसरी सेलेक्ट गरेर यहाँसम्म सेलेक्ट गरेँ होइन। भने कति सेलेक्ट हुन्छ, यति मात्र सेलेक्ट हुन्छ कि। त्यो भनेको जुन बिम र कोलुमलाई मैले कम्प्लिटली छोएको हुन्छु नि यसरी, कम्प्लिटली छोएको भनेको अहिले हेर्दा एउटा, दुईवटा, तिनवटा, चारवटालाई मैले कम्प्लिटली छोएको छु भने यो 4वटा मात्र सेलेक्ट भयो कि। तर तलबाट गर्दा चाहिँ ग्रिनवाला ड्र्याग हुन्छ कि। त्यो भनेको मैले जुनलाई छोएँ सबै सेलेक्ट हुन्छ। यति धेरै सेलेक्ट भयो। माथिबाट गर्दा यति ठाउँमा गर्दा यति मात्र सेलेक्ट भइरहेछ होइन। तर तलबाट गर्दा फेरि सेम ठाउँमा गर्दा धेरै सेलेक्ट भइरहेछ कि। त्यो भनेको तलबाट गर्ने भने चाहिँ ग्रिन ड्र्याग हो। अब मैले जस्तै यहाँबाट चाहिँ तलबाट यसरी सेलेक्ट गरेँ, यति सेलेक्ट गरेँ भने मलाई डिलिट गर्नुपर्ने सबै बिमहरू सेलेक्ट हुन्छ। अनि मैले ल्यापटपमा डिलिट प्रेस गरेँ भने यो सबै डिलिट हुन्छ। अनि यसरी मैले एउटा फ्लोरमा बिम बनाउन सक्छु है। अब यसको माथिको फ्लोरमा पनि मलाई बिम बनाउनु छ होइन। अब यहाँ बिम बनाउनु तपाईँहरूले अब यहाँ बिम बनाउँदा पनि अहिले चाहिँ किनकि ग्रिडमा छ होइन, ग्रिडमा भएको बेलामा डाइरेक्टली बिम बनाउन सजिलो हुन्छ। तर अब हामी नयाँ कमान्ड सिक्न ट्राई गरेका छौँ। अर्को बिल्डिङमा गर्दा यो सजिलो हुँदैन भने हामी अब के गरौँ भन्दाखेरि अर्को एउटा वेले माथिपट्टि बिम बनाउँछु है म। जस्तै मलाई यो फ्लोरमा भएको सबै बिम सेलेक्ट गर्नु छ। यो फ्लोरमा भएको होइन, मलाई यो बिल्डिङमा भएको म 3D मा गर्छु है त। जस्तै मलाई यो बिल्डिङमा भएको सबै बिम चाहिँ सेलेक्ट गर्न मन लाग्यो। बिम भनेको
9 12 को बिम है। अब यो बिमलाई सेलेक्ट गर्ने तरिकाहरू धेरैवटा हुन्छ। जस्तै मैले प्लानमा गएर बेसमा गएर यत्तिकै क्लिक गरेर सेलेक्ट गर्न मिल्छ कि यसलाई यसरी सेलेक्ट गर्न मिल्छ, यसलाई यसरी यसरी सेलेक्ट गर्दै जान मिल्छ, यसरी सेलेक्ट गर्दै जान मिल्छ, यसरी सेलेक्ट गर्दै जान मिल्छ हैन। यसरी सेलेक्ट गर्न पनि मिल्छ। यसरी सेलेक्ट गर्दा के हुन्छ भन्दाखेरि टाइम लाग्छ। अब तपाईले यसरी सबै बिमलाई टर्न बाइ टर्न क्लिक गर्दै सेलेक्ट गर्दै जानु पर्यो है। अब अहिले त सानो बिल्डिङ छ त्यही भएर टाइम लाग्दैन। तर तपाईहरुलाई अब यो बिल्डिङ ठुलो भयो, जति यसको एरिया ठुलो भयो त्यसको नम्बर अफ बिम इन्क्रिज हुन्छ। त्यसपछि हामीलाई यो बिम सेलेक्ट गर्न टाइम बढी लाग्छ भने सेलेक्ट गर्ने एउटा वे छ कि जस्तो तपाईले यहाँ सेलेक्ट भन्ने अप्सन छ यहाँ माथि हेर्नु त। ड्र को साइडमा सेलेक्ट भन्ने अप्सन छ। त्यो सेलेक्ट भन्ने अप्सनमा गएर यहाँ पनि सेलेक्ट छ फेरि है। सेलेक्ट भन्ने अप्सनमा सेलेक्टमा जानु। सेलेक्टमा गएपछि उसले मलाई अब्जेक्ट उसले मलाई के सेलेक्ट गर्ने भनेर सोध्छ के है। मैले यहाँ पहिला सेलेक्ट भित्र यो सेलेक्ट भन्ने ड्रप डाउनमा गएँ, त्यो सेलेक्टमा गएँ अनि के सेलेक्ट गर्ने सोध्छ। मैले प्रपर्टी सेलेक्ट गर्छु है। कुन प्रपर्टी भन्छ। अब अहिले मैले बिम सेलेक्ट गर्न लागेको हो। बिम भनेको फ्रेम सेक्सन हो नि त। त्यसैले मैले फ्रेम सेक्सन सेलेक्ट गरेँ है। अब फ्रेम सेक्सन सेलेक्ट गरेपछि कुन वाला फ्रेम सेक्सन भनेर हामीले भन्नु पर्यो। जस्तै बिम 9 12 बिम 9 14। अहिले मैले बिम 9 12 सेलेक्ट गर्न लागेको। बिम 9 12 लाई यसरी सेलेक्ट गरे भने हेर्नु त मेरो यो बिल्डिङमा भएको सबै बिम 9 12 हरु सेलेक्ट भयो कि है। अब मेरो बिम 9 12 सेलेक्ट भएपछि मैले यो बिमलाई माथि कपी गर्न खोजिरहेको छु। कपी गर्नको लागि रेप्लिकेट गर्ने। रेप्लिकेट भनेको कन्ट्रोल आर हेर्नु। ल्यापटपमा कन्ट्रोल आर गर्यो भने रेप्लिकेट हुन्छ है। अब तपाईहरुले कन्ट्रोल आर गर्दा पनि हुन्छ कि त तपाईहरुले एडिटमा गएर यहाँ रेप्लिकेट भन्ने अप्सन आउँछ है। अनि यसलाई रेप्लिकेट। अब तपाईहरुलाई कन्ट्रोल आर कहिलेकाहीँ अब कस्तो हुन्छ केही कुनै बेला भएन भने तपाईहरुले यो एडिट वाला अप्सन सेलेक्ट गर्दा पनि हुन्छ, नत्र भने कन्ट्रोल आर गरेर रेप्लिकेट गर्दा पनि हुन्छ है। अब अहिलेको लागि म रेप्लिकेट गर्दाखेरि एडिटमा गएर रेप्लिकेट गरिदिन्छु है त। एडिटमा गएर यो रेप्लिकेट भन्ने अप्सन प्रेस गर्नु कि त कन्ट्रोल आर गर्ने त। अब मैले यो एडिटमा गएर रेप्लिकेट भन्ने अप्सन प्रेस गरेँ भने एउटा यस्तो खालको डायलग बक्स खुल्छ। यो डायलग बक्स खुलेपछि अब मैले यो बिमलाई कपी गर्न लागेको छु के माथिको फ्लोरमा है। अब यसलाई कपी गर्न लाग्ने बेलामा मैले केमा कपी गर्ने हो, लिनियरली कपी गर्ने हो कि रेडियली कपी गर्ने हो कि मिरर गर्ने हो कि स्टोरीमा कपी गर्ने हो सोध्छ है। अहिले मैले स्टोरीमा कपी गर्न लागेको। यो चाहिँ बेसमा छ, प्लिन्थमा छ। मैले स्टोरी 1 मा लग्न लागिरहेको छु भने म स्टोरीमा जान्छु है। स्टोरीमा गएपछि कुन चाहिँ स्टोरीमा कपी गर्ने भनेर सोध्छ। मैले स्टोरी 1 मा कपी गर्छु भन्छु। यो डिलिट ओरिजिनल अब्जेक्टमा तपाईले टिक लगायो भने यो प्लिन्थमा चाहिँ बिम डिलिट हुन्छ। त्यो नगर्नु है, यो टिक नलाउनु। मैले स्टोरी 1 मा गएर अप्लाई गरे भने हेर्नु त स्टोरी 1 मा पनि यसरी बिमहरु आउँछ। तर यो स्टोरी 1 मा जुन बिमहरु आयो यो बिमहरु पनि बिम 9 12 भयो है। अब हामीलाई प्लिन्थ यो लेभलमा स्टोरी 1 मा चाहिँ मलाई बिम 9 14 चाहिरहेछ कि है। अब मैले यो बिमलाई बिम 9 14 बनाउनु छ। तर अब अहिले मैले हेर्नु त अहिले गएर मैले सेलेक्टमा गएर मैले यहाँ गएर प्रपर्टिजमा गएँ। अनि प्रपर्टिजमा गएर मैले हेर्नु त अहिले यहाँनिर फ्रेम सेक्सन सेलेक्ट गरेँ भने अनि बिम 9 12 सेलेक्ट गरेँ भने मेरो दुईटै फ्लोरको बिम 9 12 हरु सेलेक्ट हुन्छ है। अब चाहिँ मैले यो फ्लोरको मात्र प्रपर्टी चेन्ज गर्नु छ मलाई स्टोरी 1 को मात्र है। अब मलाई स्टोरी 1 को मात्र प्रपर्टी चेन्ज गर्नु छ भने मैले तलको बिम पनि सेलेक्ट गर्न त मिलेन भने अरु कुनै वेले जस्तै सेलेक्टमा गएर स्टोरिजमा गएर मैले स्टोरी 1 सेलेक्ट गरेँ भने यसरी हेर्नु त स्टोरी 1 सेलेक्ट गर्दा स्टोरी 1 को कोलमहरु पनि सेलेक्ट भइरहेछ है। अब स्टोरी 1 मा गएर मैले फेरि अब सेलेक्टमा गएर डिससेलेक्टमा गएर अब्जेक्ट टाइपमा गएर अब आई मिन सेलेक्टमा गएर फेरि सेलेक्टमा डिससेलेक्टमा गएर फेरि मैले प्रपर्टिजमा गएर फ्रेम सेक्सनमा गएर अब मैले कोलम्सहरु डिससेलेक्ट गरे भने हैन अब मेरो कोलमहरु सेलेक्ट हुँदैन। अब मेरो फेरि अब यो बिमहरु मात्र सेलेक्ट हुन्छ हैन। तर अब यही कुरा है यो कुरा तपाईहरुलाई चलाउन गाह्रो हुन सक्छ अहिले हैन। तर एटलिस्ट तपाईहरुले यो तलको सेलेक्ट गरेर यो माथि कपी सम्म गर्न सक्नुहुन्छ। यो गरिसकेपछि अब प्लानमा गएर स्टोरी 1 मा जानुहुन्छ है। प्लानमा गएर स्टोरी 1 मा गइसकेपछि अब हेर्नु त यहाँ बिमहरु छ। अहिलेको लागि म यतिकै सेलेक्ट गर्छु ल। यो बिमहरुलाई तपाईहरुले यसरी ड्र्याग गर्यो भने सेलेक्ट हुन्छ। तपाईहरुले यसरी ड्र्याग गर्यो भने सेलेक्ट हुँदैन है। तपाईहरुले यसरी ड्र्याग गर्यो भने सेलेक्ट हुँदैन। यो भनेको ब्लू ड्र्याग गर्यो भने कहिले पनि सेलेक्ट हुँदैन किनकि तपाईहरुले ब्लू ड्र्याग गरेर अनि कोलमलाई पनि छोएन जस्तो यसरी ड्र्याग गर्यो भने सेलेक्ट हुन्छ। तर कोलम पनि सेलेक्ट हुन्छ कि।
अब हामीलाई ग्रिन ड्र्याग गऱ्यो भने सजिलो। जस्तै अब मैले यसरी ड्र्याग गरेँ भने मेरो यति बिम सबै सेलेक्ट हुन्छ। त्यसै यसरी ड्र्याग गरेँ भने यति बिम सबै सेलेक्ट हुन्छ। यसरी ड्र्याग गर्यो भने यति बिम सेलेक्ट हुन्छ। यसरी ड्र्याग गर्दा यति बिम सेलेक्ट हुन्छ। यसरी ड्र्याग गर्दा यति बिम, यसरी ड्र्याग गर्दा यति बिम सेलेक्ट हुन्छ। अनि यसरी ड्र्याग गर्दा यति बिम सेलेक्ट हुन्छ है। अब यसरी तपाईहरुले यो बिमहरु सेलेक्ट गर्न सक्नुहुन्छ हैन। अब यसरी सेलेक्ट गरे पनि भयो है। कि त तपाईहरुले कुनै अर्को वेमा, जस्तै हेर्नु त अहिले मेरो माथिको फ्लोरको मात्र सेलेक्ट भइराछ। कि त तपाईहरुले कुनै अर्को वेमा जस्तै सेलेक्ट गरेर प्रपर्टिजमा गएर फ्रेम सेक्सन्स गरेर फ्रेम सेक्सन्समा 9 12 को आई मिन 9 12 को बिमलाई सेलेक्ट गर्नुभयो भने यसरी दुईटै फ्लोर सेलेक्ट हुन्छ। यसरी सेलेक्ट भएपछि फेरि सेलेक्टमा गएर डिससेलेक्टमा गएर अब तपाईहरुले स्टोरेजमा गएर बेसलाई डिससेलेक्ट गरिदिनु भयो भने यो बेसको सबै डिससेलेक्ट हुन्छ। अब हेर्नु त तपाईहरुसँग यो फ्लोरको मात्र 9 12 को बिमहरु सेलेक्ट भइराछ। अब यो सेलेक्ट गर्ने धेरैवटा अप्सन हुन्छ। तपाईहरुलाई कुन गर्दा फास्टर हुन्छ त्यही गर्नु है। अब त्यो ड्र्याग गरेर सेलेक्ट गर्न पनि एकचोटी ट्राई गर्नु। तर त्यो भन्दा फास्टर, अब जस्तै अहिले मैले के गर्न खोजिरहेको छु भने यो फ्लोरको यो बिमलाई, यो बिम जुन 9 12 को छ यसलाई मैले 9 14 को बनाउन खोजिरहेको छु। त्यो गर्दाखेरि अब मैले के गरेँ भने पहिला म सेलेक्टमा गएँ, अनि फेरि सेलेक्टमा गएँ, अनि म प्रपर्टिजमा गएँ, अनि म फ्रेम सेक्सन्समा गएँ। फ्रेम सेक्सनमा गएपछि मैले 9 12 को बिमहरु सेलेक्ट गरिदिएँ। मेरो दुईटै फ्लोरको 9 12 को बिमहरु सेलेक्ट भयो। अब मैले यो ग्राउन्ड फ्लोरको 9 12 को बिमलाई डिससेलेक्ट गर्छु कि त्यो भनेको नि सेलेक्टमा जान्छु, अनि डिससेलेक्ट भन्ने अप्सन छ, डिससेलेक्टमा जान्छु, अनि फेरि हैन अब चाहिँ स्टोरेजमा जान्छु, अनि स्टोरेजमा गएपछि बेसमा गएर डिससेलेक्ट गरिदियो भने हेर्नु त बेसको चाहिँ डिससेलेक्ट भयो। अब मेरो फर्स्ट फ्लोरको बिमको 9 12 मात्र सेलेक्टेड छ। हो अब यो सेलेक्टेड बिमलाई मलाई 9 12 बाट 9 14 बनाउनु पर्यो कि। हो यस्तो कन्भर्जन कसरी गर्न मिल्छ भन्ने कुरा अब हामीले हेर्छौँ है। यहाँ असाइन भन्ने छ यहाँ माथि सेलेक्टको साइडमा असाइन भन्ने छ है। अब म असाइनमा गए पनि के असाइन गर्ने भनेर सोध्छ। अहिले मैले यो फ्रेमलाई सेक्सन प्रपर्टी असाइन गर्न लागिरहेको छु। यो फ्रेम चाहिँ 9 12 को छ, यसलाई मैले 9 14 को बनाउँछु भने म यहाँ फ्रेममा गएँ। फ्रेममा गएपछि मसँग सेक्सन प्रपर्टी भन्ने अप्सन आउँछ, अनि मैले सेक्सन प्रपर्टी सेलेक्ट गर्छु। अब यसलाई मैले बिम 9 14 भनेर सेलेक्ट गरेर अप्लाई गरेँ भने हेर्नु त अब मेरो यो फ्लोरको मैले जुन सेलेक्ट गरेको बिम थियो नि, प्लानमा गएर स्टोरी 1 मा गएर हेर्यो भने हेर्नु त हाम्रो यो बिमहरु सबै अब 9 14 9 14 9 14 9 14 9 14 9 14 भयो है। यो भन्दा तलको जुन बिम थियो त्यो सबै 9 12 9 12 9 12 भयो। यतिसम्म तपाईहरुले के नबुझ्नु भएको कुरा छ भर्खर गरेको कुरामा? जसले के नबुझेको छ? अब हेर्नु त अब तपाईहरुकोमा यस्तो लेखिराछ नि, हो यो लेखिरहेको कुरालाई तपाईहरुलाई हटाउन मन लाग्यो। जस्तै यहाँ 9 12 9 12 9 12 लेखिरहेछ है। अब यो लेखेकोलाई हटाउन मन लाग्यो भने यहाँ माथि सेट डिस्प्ले अप्सन छ, हेर्नुस् है यो सेट डिस्प्ले अप्सन है। यो कन्ट्रोल डब्लु गर्दा पनि हुन्छ, नत्र भने यहाँनिर सेट डिस्प्ले अप्सन भन्ने छ, यो राइट टिक। यसमा मैले क्लिक गरेँ भने मेरो एउटा यस्तो खालको डायलग बक्स खुल्छ। यसको अब्जेक्ट असाइनमेन्ट भित्र यहाँ सेक्सन्स भन्ने कुरालाई हामीले टिक लगायो भने यो लेख्छ, टिक लगाएन भने यो लेख्दैन है। जस्तो अप्लाई टु अल विन्डोज गरेर अप्लाई गर्छु। यो गर्दाखेरि अब यो सेक्सन्स भन्ने कुरा तपाईहरुले टिक लाउँदाखेरि उसले यो लेखेर दिन्छ। यो सेक्सन्स भन्ने कुरा टिक नलाउँदा यो लेखेर दिन्न। अब के भइराछ भने यो फाइल चाहिँ अब अलिकति खराब भइराछ। त्यसले गर्दा कुनै कुराहरुमा उसले मलाई इस्यु दिइराछ र म यसलाई मेट्नको लागि म अर्कै वे युज गर्छु। तपाईहरु चाहिँ यो लेखेको कुरालाई मेट्नको लागि सिम्पली के गर्न मिल्छ भने तपाईहरुले जस्ट सेक्सन्समा गएर टिक लाउँदा हुन्छ है। एकैछिनमा म तपाईहरुलाई 1 मिनेटपछि फेरि भन्छु। अहिलेको लागि जस्ट यो लेखेको कुराहरुलाई एकचोटि मेटाइहालौँ। यसले गर्दा कन्फ्युजन हुन्छ भनेर मात्र होला। तपाईहरुले सिम्पली यो सेट डिस्प्ले अप्सनमा गएर सेक्सन्समा राइट टिक लगाएर होला, त्यसलाई राइट टिक नलगाएर अनि फेरि गर्नुभयो भने भइहाल्छ है। ल अब हेर्नु त मेरो यो बिमहरु 9 14 को छ, यो तलको बिमहरु 9 12 को छ है। अहिले तपाईहरुलाई बनाउँदै फास्ट हुन्थ्यो, अहिले तपाईहरुलाई कपी गर्न भन्दा नि बनाउन फास्ट हुन्छ। तर अब तपाईहरुले सबै बिल्डिङमा त्यस्तो हुँदैन। कुनै बिल्डिङमा हामीलाई बाङ्गो ग्रिडहरु हुन्छ, बिमहरु धेरैवटा हुन्छ भने सेलेक्ट गरेर कपी गर्दा फास्टर हुन्छ। अब त्यो कन्डिसन हेरेर गर्नु है। अब जस्तै अब मलाई यो फ्लोरदेखि माथिको फ्लोरहरुमा बिम 9 14 चाहिरहेछ मलाई। त्यो कसरी गर्ने भन्दाखेरि फेरि अब सेलेक्टमा जानु। अब सेलेक्टमा गइसकेपछि अब के सेलेक्ट गर्ने त भन्दाखेरि प्रपर्टिज सेलेक्ट गर्ने। कुन चाहिँ प्रपर्टी भन्दाखेरि फ्रेम सेक्सन्स। अब चाहिँ बिम 9 14 सेलेक्ट गर्ने यसरी है। अब बिम 9 14 सेलेक्ट गर्यो भने यो बिम 9 14 भइसकेको थियो भने यो बिम 9 14 सेलेक्ट भयो।
यो सेलेक्ट भएपछि अब फेरि कन्ट्रोल आर गर्दा पनि हुन्छ कि त एडिटमा गएर रेप्लिकेट भन्ने त यो रेप्लिकेट गर्दाखेरि अहिले पनि स्टोरीमै रेप्लिकेट गर्ने हो। कुन स्टोरीमा भन्छ अहिले चाहिँ 2 3 4 किनकि अब त मेरो बिम 9 14 नै हो। 9 14 त सबै फ्लोरमा हुन्छ भने मैले स्टोरी 2 स्टोरी 3 स्टोरी 4 मा अप्लाई गरेँ भने मेरो सबै फ्लोरमा बिमहरू आउँछ कि है। अब प्लानमा गएर हेर्नु त प्लानमा गएर स्टोरी 2 मा हेऱ्यो भने यो फ्लोरमा बिम 9 14 आइसक्यो। अब 9 14 हो कि होइन भनेर कसो थाहा पाउनुहुन्छ? यसलाई यस्तो क्लिक गरेर राइट क्लिक गर्यो भने उसले यहाँनिर हेर्नु त सेक्सन प्रपर्टीमा बिम 9 14 लेखिरहेछ। कुनै पनि बिमलाई र्यान्डमली पिक गरेर यस्तो सेलेक्ट गरेर राइट क्लिक गर्यो भने बिम 9 14 लेखिरहेछ। यो भनेको हाम्रो बिम 9 14हरू हामीले अब रेप्लिकेट गरेर हरेक फ्लोरमा बनायो। यो बनाइसकेपछि हेर्नु त मेरो टप फ्लोरमा पनि यस्तो छ। टप फ्लोरमा तर रियालिटीमा अटोक्याड प्लानमा चाहिँ यस्तो छैन। यो हटाउनुपर्छ मैले है। अब यो हटाउनको लागि हामीले के गर्छौँ त भन्दाखेरि हाम्रो जुन जुन छ जस्तै हिजो पनि हामीले गरे है। टप फ्लोरमा मेरो स्टेयरकेस कभर छ यहाँनिर अनि यहाँनिर एउटा अर्को रुम पनि छ। तर यो बाँकीको रुमहरू छैन। जस्तो अहिले अटोक्याडमै हेर्नुभयो भने अहिले यो मेरो टप फ्लोर प्लान हो। टप फ्लोरमा हेर्नु त स्टेयरकेस कभर यो छ एउटा यहाँनिर एउटा रुम छ। तर यो बाँकीको पोर्सनमा त छ भने मैले यो बाँकीको पोर्सन त राख्नु परेन। अनि तपाईहरुले अब अटोक्याडमा गएर यो स्टेयरकेस कभर एउटा यो बाहेकको सबै कुराहरूलाई यसरी सेलेक्ट गरेर डिलिट गर्दा भयो कि। जस्तै यो हामीले नचाहिने जुन जुन पोर्सन छ नि हामीलाई तिनीहरूलाई यत्तिकै तपाईहरुले अब जे चाहिँ हामीलाई चाहिँदैन त्यो कुराहरू तपाईहरुले डिलिट गर्दा हुन्छ है। एडिटमा गएर डिलिट है। अब यति मात्र राख्दा हुन्छ। अब यो दुईटाको बिचमा बिम राख्ने कि नराख्ने भन्ने कुरा चाहिँ त्यो तपाईहरुको चोइस हो है। अब हाम्रो कस्तो छ भने एउटा मात्र फ्लोरमा यति मात्र उठिरहेछ। अब यति मात्र उठ्दाखेरि यसलाई सपोर्ट गर्न चारतिर गोल हुन्छ, चारतिर बिम छ, अरु केही लोड छैन। अब तपाईहरुले यहाँनिर यो बिम राखे पनि नराखे यो बिम राखेर केही हुनेवाला छैन, लोड मात्र इन्क्रिज हुन्छ है। हेर्दाखेरि पनि राम्रो देखिन्न किनकि यो पुरै छत हो, छतको स्पेसमा यो दुईटाको बिचमा किन बिम राख्ने बेकारमा। भने अब यो दुईटालाई केही कुराले पनि कनेक्ट पनि गरेको छैन। यो छुट्टै स्ल्याब छ, छुट्टै स्ल्याब छ भने यहाँनिर बिम नराख्दा पनि फरक पर्दैन। तर अब तपाईहरुले राख्नुभयो भने पनि रङ चाहिँ हैन हैन। अब त्यही हो। तर अब नपर्ने ठाउँमा किन राख्ने भनेर अब यो ठाउँमा तपाईहरुले बिम नराख्दा नि भयो। यो बाँकीको कहीँ पनि बिमहरु छैन। अनि यति गरेपछि हाम्रो बिम र कोलुम बनेर सक्यो। तपाईहरुलाई बिम कोलुम बनाउन, कपी गर्न, सेलेक्ट गर्न केही प्रब्लम हुन्छ कसैलाई? के प्रब्लम हुन्छ भने तपाईहरुले मलाई अनम्युट गरेर सोध्दा हुन्छ कि त च्याटमा टाइप गर्दा पनि हुन्छ। त यो भयो है। योसम्म भइसकेपछि अब नेक्स्ट स्टेप भनेको तपाईहरुले यहाँनिर स्ल्याब ड्रा गर्नु पर्यो। स्ल्याब ड्रा गर्दाखेरि z = 0 मा स्ल्याब ड्रा गर्नु पर्दैन। जस्तै यो हाम्रो प्लिन्थ हो। प्लिन्थ भनेको हाम्रो जमिन हो। जमिनमा स्ल्याब हुँदैन। जस्तै यहाँनिर स्ल्याब हुँदैन है। भने तपाईहरुले जमिन यो त भुइँ हो भनेको ग्राउन्ड नै हो। ग्राउन्डमा तपाईहरुले स्ल्याब त बनाउनु हुँदैन। रड हालेर डन्डी हालेर ढलान गरेर स्ल्याब बन्दैन। भने यो फ्लोरमा हाम्रो स्ल्याब हुँदैन है। त्यही भएर यो फ्लोरलाई तपाईहरुले स्ल्याब बनाउने बेलामा इन्क्लुड नगर्दा पनि भयो। योभन्दा माथिको फ्लोरमा यो फ्लोर यसमा हामीले स्ल्याब बनाउनु पर्छ है। भने अब स्ल्याब बनाऊँ। स्ल्याब बनाउनको लागि हामीसँग यो तीनटा अप्सन छ। यो तीनटा अप्सन हिजो हामीले अलिकति डिटेलमा एक्सप्लोर गर्नु भएको थिएन। अब आज हामी गर्छौँ। जस्तै एउटा भनेको मसँग यो अप्सन हेर्नु त यो बिचको अप्सन दुईटा मात्र नोट द्याट्स छ नि यहाँनिर एउटा गोलो यहाँ एउटा गोलो। त्यो भनेको रेक्ट्याङ्गुलर स्ल्याब बनाउनको लागि युज हुने अप्सन हो। यो अप्सन चाहिँ सेम अटोक्याडमा रेक्ट्याङ्गल बनाएको जस्तै हो कि तपाईले आरइसी इन्टर गरेपछि अटोक्याडमा रेक्ट्याङ्गल बनाउँदाखेरि एउटा पोइन्टमा क्लिक गरेर त्यो कर्सर नछोडिकन ड्र्याग गरेर अर्को पोइन्टमा गएर छोड्दा उसले रेक्ट्याङ्गल बनाइदिन्छ नि। सेम प्रोसेसले तपाईहरुले यो अप्सन सेलेक्ट गर्नुभयो भने यहाँनिर तपाईहरुले स्ल्याब बनाउन सक्नुहुन्छ। जस्तै अब अहिले मैले यहाँ गएर स्ल्याब भन्ने अप्सन सेलेक्ट गरेँ। स्ल्याब 5 इन्ची भने मैले एउटा यो पोइन्टमा सेलेक्ट गरेँ अनि यसलाई यसरी ड्र्याग गरेर कर्सर नछोडिकन ड्र्याग गरेर यो पोइन्टमा लगेर छोड्दियो भने यो दुईटा पोइन्टको बिचमा स्ल्याब बन्छ। त्यस्तै मैले यो पोइन्ट सेलेक्ट गरेर यसरी ड्र्याग गरेर यस्तो गर्दा पनि स्ल्याब बन्छ। यो पोइन्ट सेलेक्ट गरेर यसरी ड्र्याग गरेर अर्को पोइन्टमा लगेर छोड्दा स्ल्याब बन्छ। यो भनेको रेक्ट्याङ्गुलर भएको बेलामा जस्तै ग्रिडमा नभए नि हुन्छ, यहाँ भए नि हुन्छ, यहाँ भए नि हुन्छ। तर रेक्ट्याङ्गुलर चाहिँ हुनुपर्यो। जस्तै अरु शेपको स्ल्याब बनाउन सकिँदैन। रेक्ट्याङ्गुलर बाहेक तपाईलाई अरु कुनै शेपको स्ल्याब बनाउनु पर्यो भने यो अप्सन युज गरेर पोसिबल हुँदैन। तर तपाईको स्ल्याब यदि रेक्ट्याङ्गुलर छ भने तपाईले यो अप्सन युज गरेर ग्रिडमा नभएको बेलामा पनि जस्तै ग्रिडमा छैन तर रेक्ट्याङ्गुलर नै छ भने तपाईहरुले त्यो बेला पनि यो अप्सन युज गरेर स्ल्याब बनाउन सक्नुहुन्छ है। तर यो भन्दा माथिको अप्सन हेर्दा 5 वटा गोलो छ। एउटा, दुईटा, तीनटा, चारटा, 5 वटा।
हो, यो चाहिँ रेक्ट्याङ्गुलर बनाउनु परेन कि जस्तो खालको स्ल्याब नि बनाउन सक्नुहुन्छ। तर कस्तो हुन्छ हेर्नु त, यहाँदेखि मैले अप्सन्स चुज गर्न सेलेक्ट गरेँ अनि फेरि म यहाँ गएँ, अब फेरि म यहाँ गएँ अनि फेरि म यहाँ गएँ। अब फेरि म लास्टमा गएर फर्स्ट पोइन्ट जुनमा स्टार्ट गरेँ त्यसमै गयो भने स्ल्याब बन्छ यसरी। बुझ्नुभयो? जस्तै मैले यहाँ सेलेक्ट गरेँ अनि फेरि म यहाँ सेलेक्ट गरेँ, अब फेरि म यो पोइन्ट सेलेक्ट गरेँ हैन? अनि फेरि म यो पोइन्ट सेलेक्ट गरेँ अनि फाइनली गएर मैले यो पोइन्ट सेलेक्ट गरेँ, अब स्ल्याब बन्यो। यो भनेको अटोक्याडमा पोलिलाइन भन्ने अप्सन छ नि पिएल इन्टर, जस्तै तपाईँहरूले यो रेक्ट्याङ्गुलर स्ल्याब भनेको चाहिँ अटोक्याडमा रेक्ट्याङ्गल बनाएको जस्तै हो। यो भनेको चाहिँ अटोक्याडमा पोलिलाइन बनाएको जस्तै हो कि जस्तो तपाईँहरूले यो पोइन्टदेखि स्टार्ट गर्नुभयो, यो पोइन्टमा जानुभयो, फेरि यो पोइन्टमा जानुभयो, फेरि यो पोइन्टमा जानुभयो। अब लास्टमा फेरि यही पोइन्टमा गएर एन्ड गर्यो भने मात्र तपाईँहरूको स्ल्याब बन्छ, नत्र बन्दैन। बुझ्नुभयो है? यसरी तपाईँहरूले यो अप्सन युज गरेर पनि डिफ्रेन्ट खालको स्ल्याबहरू बनाउन सक्नुहुन्छ। जस्तै यो अप्सन युज गरेर मैले रेक्ट्याङ्गुलर स्ल्याब नै बनाउन मिल्छ। जस्तै मैले यहाँदेखि स्टार्ट गरेँ अनि मैले यो पोइन्टदेखि स्टार्ट गरेँ हैन? त्यसपछि म यो पोइन्टमा गएँ। के भयो? मैले हैन जस्तै यो अप्सन युज गरेर स्ल्याब बनाउने बेलामा कुनै पोइन्टदेखि स्टार्ट गर्छु। यो पोइन्टदेखि मैले स्टार्ट गरेँ, अब म यो पोइन्टमा गएँ अनि फेरि म यो पोइन्टमा गएँ। अब फेरि म यो पोइन्टमा गएँ। अब फाइनली मैले लास्टमा फेरि यही पोइन्टमा गएँ भने सकिन्छ है। अब कहिलेकाहीँ कस्तो हुन्छ भने हेर्नु त, अब तपाईँहरूलाई किन सजिलो हुन्छ भने जस्तै मैले हैन यो पोइन्टदेखि स्टार्ट गरेँ है, अनि म यो पोइन्टमा गएँ हैन, फेरि म यो पोइन्टमा गएँ है, अनि फेरि म यो पोइन्टमा गएपछि अब मेरो लास्ट पोइन्ट मात्र जोइन गर्न बाँकी छ यहाँ गएर भने अब मैले त्यो लास्ट पोइन्ट चाहिँ जोइन नगरिकन यी टाइप्सले आफै जोइन गर्दै भन्न मिल्छ कि किनकि दुईवटा पोइन्ट भयो भने त आफै जोइन गर्न मिल्छ नि त। लास्ट पोइन्टको लागि चाहिँ हामीले माउसमा राइट क्लिक गऱ्यो भने यी टाइप्स आफै जोइन गरिदिन्छ। जस्तै हेर्नु त, म यो पोइन्टदेखि स्टार्ट गरेँ, अब यो पोइन्ट त कहाँ छ मलाई याद पनि हुँदैन, मैले यस्तो सेप बनाउँदै गएपछि अब मेरो यो सेप छ। अब मैले यो पोइन्ट त कसरी, अब मैले यो पोइन्ट भेट्टाइ पनि राखेन होइन, अब यो पोइन्ट कसरी भेट्टाउने हो। अब तपाईँहरूले यस्तो बेला चाहिँ अहिले भएको यो पोइन्ट र यो पोइन्टलाई जोइन गर्न आफूले गर्नु पर्दैन, माउसमा सिम्पली राइट क्लिक गऱ्यो भने यी टाइप्सले आफै लास्टको दुईवटा पोइन्ट चाहिँ जोइन गरिदिन्छ। हो, तपाईँहरूले यसरी एटलिस्ट 4वटा पोइन्ट चाहिँ यो स्ल्याब यसरी स्ल्याब बनाउँदा क्लिक गर्नुपर्छ कि। हो, त्यही भएर यसरी बनाउँदा हामीलाई टाइम बढी लाग्छ। बुझ्नुभयो है? अब तपाईँहरूले यो अप्सन युज गरेर बनायो भने हामीलाई अलिकति टाइम बढी लाग्यो, तर बनाउनु चाहिँ सकिन्छ। अब यही ठाउँमा हामीले यसरी स्ल्याब बनाएर गर्न सक्छौँ है। तर अब यसरी बनाउनु पर्दैन भन्नुको मिनिङ के हो भने अब तपाईँहरूले यो स्ल्याबलाई बिचमा सेलेक्ट गर्यो भने स्ल्याब सेलेक्टेड हुन्छ है। त्यसपछि म एडिटमा गएर डिलिट, अब मैले एडिटमा गएर डिलिट गर्दा चाहिँ तपाईँहरूले सिम्पली ल्यापटपको किबोर्डमा डिलिट प्रेस गर्दा हुन्छ ल। यसरी हामीले एउटा फ्लोरमा स्ल्याब बनाउन सक्छौँ। तर अहिलेको लागि किनकि यो सबै स्ल्याबहरू ग्रिडमा छ नि त, ए र बी सबै ग्रिड छ भने मैले यो तलको अप्सन चुज गर्दा मलाई सबसे सजिलो हुन्छ कि सिम्पली मैले यसरी ड्र्याग गरेँ भने स्ल्याब बनाइदिन्छ। अब नचाहिने स्ल्याबहरू दुईवटालाई मैले सेलेक्ट गरेर अनि डिलिट गरिदिने, अनि त्यो गऱ्यो भने त मेरो स्ल्याब त बनिसक्यो यसरी है। अब यो स्ल्याब बनेपछि यो स्ल्याबलाई पनि मैले माथिको स्टोरीमा गएर कपी गर्नु पर्यो। अब कसरी कपी गर्ने त भन्दा यो प्लिन्थमा चाहिँ हुँदैन ल स्ल्याब, यहाँ चाहिँ स्ल्याब हुँदैन, त्यही भएर मैले अल स्टोरी गरेर नबनाएको। अब मैले यो फ्लोरदेखि स्ल्याबलाई माथि कपी गर्नु छ भने मैले के गर्छु, यहाँ सेलेक्टमा जान्छु अनि म प्रपर्टिजमा गएर स्ल्याब सेक्सन सेलेक्ट गर्छु क्या अब है, किनकि अघि मैले फ्रेम सेक्सन सेलेक्ट गरेको थिएँ। स्ल्याब सेक्सनमा स्ल्याब 5 इन्चलाई सेलेक्ट गरेँ भने मेरो यो सबै स्ल्याबहरू सेलेक्ट हुन्छ है। अब यसको 3D हेऱ्यो भने मेरो यो सबै स्ल्याबहरू सेलेक्ट भइरहेछ। अब मैले के गरेँ, कन्ट्रोल आर, तपाईँहरूले कन्ट्रोल आर गर्नु कि त एडिटमा गएर रेप्लिकेट गर्नु। त्यो गरेपछि स्टोरीमा जाने अनि कुन चाहिँ स्टोरी 2, 3, 4 यसरी सेलेक्ट गरेर अप्लाई गऱ्यो भने मेरो सबै स्टोरीमा स्ल्याबहरू बन्छ। तर मेरो हेर्नु त यो 4 स्टोरीमा एक्स्ट्रा स्ल्याबहरू बनिरहेछ कि। जस्तै म प्लानमा गएर स्टोरी 4 मा गएँ है, भने तपाईँहरूले के नोटिस गर्नुहुन्छ भने यो स्टोरीमा चाहिँ मेरो एक्स्ट्रा स्ल्याबहरू बनिरहेछ भने यसलाई डिलिट गरिदिनु है। एडिटमा गएर डिलिट गर्नु पर्दैन, ल्यापटपमै डिलिट प्रेस गर्दा हुन्छ। हो, यसरी गर्दा अब तपाईँहरूको यतिसम्म हामीले हिजोको क्लासमा गरेको थियो है। यो पोइन्टसम्म तपाईँहरूलाई केही कन्फ्युजन छ कसैलाई? कसैलाई केही नआउला जस्तो लागिरहेको छैन होला? र ठिक छ है, अब यहाँसम्म तपाईँहरूले गर्न सक्नुहुन्छ। अब यहाँसम्म गरिसकेपछि अब हामीले के गर्नु पर्यो भने यसमा भोइडहरू बनाउनु पर्यो, यसमा बाल्कोनीहरू बनाउनु पर्यो हैन, त्यो कुराहरू अब हामी गर्छौँ। तर त्योभन्दा अगाडि मैले एउटा कुरा तपाईँहरूलाई अघि भन्छु भनेको थिएँ, त्यो मैले भनेको छैन है। जस्तै अब तपाईँहरूले यहाँ राइट क्लिक गरेपछि हैन, एड मोडिफाई ग्रिड्स गर्नुहुन्छ। एड मोडिफाई ग्रिड्स गरेपछि तलपट्टि त हामीले ग्रिड सिस्टम्स मिलाउँछौँ नि। जस्तै
कुनै ठाउँमा गएर मैले ग्रिड सिस्टम मिलाउने भनेको मैले सिम्पली के गरे हो उसको ग्रिडको स्पेसिङहरू मिलाइरहेको छु। यो माथि चाहिँ स्टोरी डेटा मिलाउने ठाउँ हो। यसमा गएर मोडिफाई गर्यो भने के मिलाउनु मिल्छ हेर्नु त, तपाईँहरूको बेस चाहिँ एलिभेसन 0 मा छ है, यो त हो। अब बेस एलिभेसन 0 मा छ भने यसको माथि स्टोरी 1 चाहिँ कति एलिभेसनमा राख्ने भनेर सोधिरहेको छ। हो, यसमा तपाईँहरूले अब बेस र स्टोरी 1 को बिचमा 9 फिट 5 इन्ची राख्यो हामीले यो चेन्ज गर्न पाउनुहुन्छ तपाईँले। यसलाई 3 फिट राख्यो भने बेस र स्टोरी 1 को बिचमा 3 फिट भन्छ अब। अनि यसलाई 2 फिट, यसलाई 3 फिट। अब तपाईँहरूले यो हाइट चेन्ज गर्यो भने तपाईँहरूको इटा एप्समा पनि हाइट चेन्ज हुन्छ। भनेपछि तपाईँहरूले बेसलाई अर्कै हाइट, फर्स्ट फ्लोरलाई अर्कै हाइट, सेकेन्ड फ्लोरलाई अर्कै हाइट, थर्ड फ्लोरलाई अर्कै हाइट राख्नु पऱ्यो भने अब जेनरली त्यो गर्नु पर्दैन, जेनरली 9 फिट 5 इन्ची नै हुन्छ। तर तपाईँहरूलाई परि आयो भने तपाईँहरूले यहाँबाट यो बिल्डिङको फ्लोरको हाइटहरू चेन्ज गर्न सक्नुहुन्छ है। त्यसपछि अरू कुरा त अब तपाईँहरूले गरिहाल्नुहुन्छ, यो भनेको सजिलो छ। यहाँ जस्ट स्टोरीको हाइट कति राख्ने भन्दा छ, स्टोरीको हाइट चेन्ज गर्यो भने स्टोरीको हाइट चेन्ज हुन्छ होइन। नम्बर अफ स्टोरी पनि चेन्ज गर्न मिल्छ। तपाईँहरूले यसलाई यस्तो गरेर एड स्टोरी गर्न मिल्छ, डिलिट स्टोरी गर्न मिल्छ भनेको तपाईँहरूले कुनै बेला सपोज मैले यो बिल्डिङ चाहिँ मेरो 4 तलाको बनाउँ, तपाईँहरूले चाहिँ यही बिल्डिङ 10 तलाको बनाउन खोज्नु भएको थियो होइन। अब तपाईँहरूले 4 तलाको बिल्डिङलाई एड गर्यो भने एड हुन्छ। जस्तो मैले यहाँ गएर एड स्टोरी गर्यो भने मैले किप एक्जिस्टिङ स्टोरी हाइट गर्यो भने मेरो स्टोरी हाइट, अथवा मैले किप एक्जिस्टिङ स्टोरी एलिभेसन्स गर्यो भने अब मैले हेर्नु त एलिभेसन अफ एडेड स्टोरी कति हो भनेर उसले मलाई सोधिरहेको छ है। यस्तै गरी मैले यहाँबाट एड न्यू स्टोरी गरेर किप एक्जिस्टिङ स्टोरी हाइट गर्यो भने अब नयाँ स्टोरी चाहिँ कहाँ राख्ने भन्छ। इन्सर्ट अबभ स्टोरी 4 गर्यो भने स्टोरी 5 भन्छ क्या अब नयाँ है। अनि रेप्लिकेट स्टोरी 4 गर्यो भने स्टोरी 5 मा स्टोरी 4 एड हुन्छ। त्यसपछि मैले स्टोरी हाइट चाहिँ ल मानौँ 9 फिट 5 इन्ची नै राखेर अहिलेको लागि होइन। भने के हुन्छ हेर्नु त, मैले यहाँ नम्बर अफ स्टोरी एउटा मात्र राखिरहेको छु ल। अनि मैले ओके गरेँ भने मेरो यो स्टोरी 4 को माथि स्टोरी 5 एड भयो क्या अब है। अब तपाईँहरूले यसको 3D हेऱ्यो भने हेर्नु त स्टोरी 4 को माथि स्टोरी 5 एड भयो, तर स्टोरी 5 चाहिँ स्टोरी 4 को कपी जस्तो भयो कि है। अब यही कुरा मैले एड मोडिफाई ग्रिड्स गरेर यो मोडिफाई सो ग्रिड सिस्टम गरेर अब मैले यही स्टोरीलाई फेरि सेलेक्ट गरेर डिलिट पनि गर्न मिल्छ। अब मैले डिलिट गरेँ भने डिलिट एक्जिस्टिङ स्ट्रक्चर एट स्टोरी कि त डिलिट एक्जिस्टिङ स्ट्रक्चर एट स्टोरी भनेर छ। अब मैले यसलाई डिलिट गरेर ओके गरेँ है। अब यो गरिसकेपछि तपाईँहरूले अब हेऱ्यो भने यसको 3D अब हेर्नु त स्टोरी 4 सम्म छ अनि स्टोरी 5 छैन। अब 3D हेऱ्यो भने के भएछ, हजुरले ग्रिडको डिलिट गर्नुभयो तर मोडल डिलिट गर्नुभयो क्या, के भयो रे? त्यो ग्रिड चाहिँ डिलिट भयो होइन 5 स्टोरीको, तर मोडल भएन त्यो। ल ठिक छ। अब जे भयो भने अब तपाईँहरूले यो बुझ्न त बुझ्नुभयो होला, एकचोटि फेरि गर्छु न म यो चाहिँ। ल अब तपाईँहरूले यतिसम्म गर्न सकिहाल्नुहुन्छ। अब तपाईँहरूले यहाँसम्म गर्न सक्नुहुन्छ। अब म एकचोटि यो प्लानमा गएर यो अलिकति फेरि बनाइहाल्छु। स्टोरी 1 स्टोरी 4 मा गएर होइन मलाई जहाँ कोलम चाहिन्छ म त्यहाँ कोलमहरू बनाउँछु। एकैछिन यो भनेको जस्तै मेरो यो 4वटा ठाउँमा कोलम छ अनि मेरो यो 4वटा ठाउँमा कोलम छ है। अब मेरो बिम पनि यस्तो छ है। मेरो बिम भनेको पनि बिम 9 14 हो होइन। बिम 9 14 हो। यो बिम 9 14 चाहिँ यो 4वटा बिम यसमा छ, यो 4वटामा छ है। अब स्ल्याब बनाउनु पर्यो। स्ल्याब बनाउँदाखेरि पनि स्ल्याब 5 इन्ची यहाँ र यहाँ। अब यसको हाम्रो रियालिटीमा अब यो बिल्डिङ यस्तै थियो है। अब यतिसम्म हामीले गर्न सक्छौँ। अब तपाईँहरूले स्टोरी एड नै गर्न मिल्छ, डिलिट नै गर्न मिल्छ, त्यो कुराहरू तपाईँले बुझ्नुभयो। जेनरली अब एड डिलिट हामीहरू गर्दैनौँ। हामीले त्यो फङ्सन सबैभन्दा बढी चलाउने भनेको जस्तै यो मोडिफाई सो स्टोरी डाटा चलाउनु पऱ्यो भने यहाँनिर हामीलाई मास्टर स्टोरी र सिमिलर टु भनेर दिइरहेछ कि हो। यहाँ तल हेर्नु त, यसमा यो तलमा हामीसँग 1 स्टोरी, अल स्टोरी, सिमिलर स्टोरी भनेर अप्सन आइरहेको छ है। अब 1 स्टोरी हामीले चलाउन सकिसक्यौँ, त्यस्तै अल स्टोरी पनि हामीले चलाइसक्यौँ। सिमिलर स्टोरी हामीले चलाएको छैन नि त। अब यो सिमिलर स्टोरी तपाईँहरूलाई चलाउन मन लाग्यो भने तपाईँहरूले के गर्नुपर्छ, राइट क्लिक गरेर एड मोडिफाई ग्रिड्स गर्ने अनि मोडिफाई सो ग्रिड सिस्टम गर्ने है। अब यो गरेपछि अब चाहिँ हामीले यहाँनिर एड गर्न मिल्छ कि जस्तै अब मैले हेर्नु त नम्बर अफ स्टोरी कति राख्ने भनेर
मेरो जस्तै उसले मलाई मास्टर स्टोरी कुन राख्ने भनेर सोधिरहेको छ है। अब मैले मानौँ मैले एउटा कुनै स्टोरी 1 लाई मास्टर स्टोरी राखेँ है। अब मैले स्टोरी 1 लाई मास्टर स्टोरी राखेँ भने मैले स्टोरी 1 लाई कुनै स्टोरीसँग पनि सिमिलर राख्न पाउँदिनँ। तर यो माथिको स्टोरीहरू जस्तै 2, 3, 4 हरूलाई मैले कुनै स्टोरीसँग सिमिलर राख्न पाउँछु। जस्तै स्टोरी 3 लाई मैले स्टोरी 1 सँग सिमिलर छ भनेर राखिदिएँ है, अनि ओके गरेँ। अब हेर्नु त मैले यहाँनिर गएर सिमिलर स्टोरीज गरेँ हैन। अब सिमिलर स्टोरी गरेर मैले एउटा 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 बीम बनाएँ। यो बीम चाहिँ मैले गएर स्टोरी 1 मा बनाएँ हैन यसरी। यो बीम चाहिँ मैले यसरी स्टोरी 1 मा बनाएँ यसरी। भने यो बीम उसँग यो अल स्टोरी भएछ ल सरी। जस्तै अहिले त मैले अल स्टोरी सेलेक्ट गरेर बनाएँ त्यो सबैमा भने हैन। तर मैले अल स्टोरीको सट्टा सिमिलर स्टोरी सेलेक्ट गरिरहेँ के। अब सिमिलर स्टोरी सेलेक्ट गरेर मैले स्टोरी 1 मा गएर केही कुरा यसरी बनाएँ भने यो स्टोरी 1 र स्टोरी 3 मा मात्र बन्यो नि। बुझ्नुभयो है? यो सिमिलर स्टोरी भनेको चाहिँ जस्तै अब तपाईहरुलाई धेरै अग्लो बिल्डिङ छ भने त्यो अग्लो बिल्डिङमा कस्तो हुन्छ भने सबै स्टोरीहरू सिमिलर हुन्छ कि। जस्तै धेरै जसो स्टोरीहरू जस्तै 1 देखि 5 सम्म सिमिलर जस्तै प्लान आउने बेलामै स्टोरी 1 to 5 को एउटै प्लान, 5 to 10 को एउटै प्लान त्यसरी आएर हुन्छ। भने तपाईहरुले अब लोड लाउने बेलामा कि त मोडल गर्ने बेलामा फेरि गरिरहनु पर्दैन कि एकचोटि बनाएपछि भइहाल्यो है। अब तपाईहरुले त्यो गर्ने बेलामा चाहिँ कसरी गर्नु पर्यो भने अब जुन पनि बेला तपाईहरुले अब यो बिल्डिङमा जस्तै मैले कुनै फ्लोरमा गएर लोड लगाइरहेको छु कि त कुनै फ्लोरमा गएर मैले बीम बनाइरहेको छु भने तपाईहरुले सिमिलर स्टोरी अप्सन सेलेक्ट गर्यो भने त्योसँग मेरो यहाँनिरको बीम डिलिट भएछ है केही गरी। कहीँ यसो छुटेको छ भने त्यो छुटेको ठाउँहरुमा तपाईहरुले चेक गर्दाखेरि बनाउँदा हुन्छ ल। अब हेर्नु त अहिलेसम्म हैन हामीले जस्तै 1 स्टोरी भने 1 र 3 लाई सिमिलर राखेको छु। स्टोरी 1 मा गएर मैले जे बनाएँ भने पनि जस्तै मैले यो बीम स्टोरी 1 मा बनाइरहेको छु। तर अहिले त 1 स्टोरी गरेर बनाइरहेको छु नि त। 1 स्टोरी गरेर बनाएँ भने स्टोरी 3 मा त्यो आउँदैन के। है किनकि मैले तल अप्सनमा 1 स्टोरी सेलेक्ट गरेको छु हैन। तर मैले यो अप्सनमा यहाँ गएर मैले यो अप्सनमा सिमिलर स्टोरी भन्ने अप्सन सेलेक्ट गरिदिएँ। एकछिन ल। बनाउने बेलामा मैले यहाँनिर सिमिलर स्टोरी यसरी सेलेक्ट गरेर मैले यो एडिटमा गएर मैले डिलिट गरेँ भने अब मेरो फर्स्ट स्टोरी पनि डिलिट भइसक्यो है। अब यसरी तपाईहरुले 1 स्टोरी, अल स्टोरी, सिमिलर स्टोरीहरु चलाउन सक्नुहुन्छ। अब यो कुरा तपाईहरुले अझै डेप्थमा अब बिस्तारै सिक्दै जानुहुन्छ। जति चलाए त्यति आउँदै जान्छ है। अब आज चाहिँ हामी के गरौँ भन्दाखेरि पहिला क्यान्टिलिभर स्ल्याब कहाँ छ त्यता बनाउनु पर्यो है। जस्तै तपाईहरुले अटोक्याडमा जानु। अब क्यान्टिलिभर स्ल्याब भनेको हाम्रो बाल्कनीहरु निस्केको ठाउँमा जस्तै यो प्लिन्थमा त क्यान्टिलिभर हुँदैन। प्लिन्थ भन्नाले चाहिँ ग्राउन्ड फ्लोरमा त क्यान्टिलिभर हुँदैन हैन। त्यो ग्राउन्ड फ्लोर भने जमिन हो। अब जमिनको माथि तपाईहरुले फर्स्ट फ्लोरमा गएर हेर्यो भने हेर्नु त मेरो यहाँनिर यसरी क्यान्टिलिभर निस्किरहेछ, यहाँनिर यसरी क्यान्टिलिभर निस्किरहेछ, यहाँनिर पनि यसरी एउटा बाल्कनी निस्किरहेछ, यहाँनिर पनि यसरी एउटा बाल्कनी निस्किरहेछ। अब यो बाल्कनीहरु हामी बनाउनु पर्यो। यो बाल्कनी हेर्नु त यो बाल्कनी अलिकति कस्तो छ भन्दाखेरि यहाँदेखि स्टार्ट गरिराखेँ के। अब खासैमा बाल्कनी हामीले अलि माथिदेखि स्टार्ट गर्यो भने यहाँ बीम राख्न सजिलो हुन्छ। अब बाल्कनी तपाईहरुले यसरी तल राख्दाखेरि यो बीम माथि बन्छ नि त। जस्तै अब हामीले क्यान्टिलिभर बीम निकाल्यो भने यो कोलुमदेखि यसरी बीम एक्सटेन्ड गर्यो भने वालमा बीमै पर्दैन। बीम त बाहिर पर्छ, वाल सबै यसले सपोर्टै पाउँदैन हैन। भनेपछि हामीले यस्तो खालको क्यान्टिलिभर स्ल्याब आयो भने अब यस्तै बनाउन पनि मिल्छ, मोडल गर्न पनि मिल्छ। खासैमा अब क्यान्टिलिभर स्ल्याब आयो भन्दैमा बीम चाहिन्छ भन्ने त हैन। तर पनि बीम राख्दाखेरि त्यो अझै बढी सेफ हुन्छ नि त। भने हामीले बीम राख्न सक्छौँ। तर के हो भन्दाखेरि तपाईले अब यो राख्नुपर्ने केही रिजन छैन यसरी राख्दा इसेन्ट्रिक हुन्छ है। यसरी राख्ने केही रिजन पनि छैन। किन भन्दाखेरि अब यसले गर्दा त बाल्कनीको स्पेस त घटिरहेछ। यसले गर्दा के एस्थेटिकली बेटर पनि भएर छैन। भने यो बाल्कनी तपाईहरुले यस्तो खालको बाल्कनी आयो भने तपाईहरुले यसलाई मुभ गर्दा हुन्छ है। अब यस्तो खालको बाल्कनीलाई तपाईहरुले किनकि कुनै बेला डिजाइन गर्नु पर्यो भने त्यो बेलामा अब आर्किटेक्टहरुले तलमाथि त गर्न मिल्छ है। अब तपाईहरुले पनि केही त्यसको केही फंक्सनल रिक्वायरमेन्ट छ भने तलमाथि गर्दा बेटर है। अब तर त्यसले केही पनि फंक्सनल रिक्वायरमेन्ट्स फुलफिल गरिरहेको छैन भने त्यो बेलामा जस्तै अब यो बाल्कनीले केही पनि फंक्सनल रिक्वायरमेन्ट्सहरु फुलफिल गरिरहेको छैन जस्तो लाग्यो भने त्यो बेलामा तपाईहरुले यसलाई
त्यस्तो बनाउनु पर्दैन कि तपाईँहरूले यो बाल्कनी यस्तै बनाएको सेफ हुन्छ। जस्तो अरू सब बाल्कनी हेऱ्यो भने नि त यो बाल्कनी हेऱ्यो भने यो बाल्कनी यहीँदेखि स्टार्ट भएको छ अनि यहीँसम्म गएको छ। हो यस्तो खालको बाल्कनी बनायो भने हामीले यहाँ क्यान्टिलिभर बिम राख्दाखेरि त्यो क्यान्टिलिभर बिमले यो वाल र यो स्ल्याबलाई सपोर्ट गर्छ। तर अघि यो साइडमा भएको जुन बाल्कनी छ त्यसले सपोर्ट गर्दैन। अब तपाईँहरूले तर यस्तो पनि मोडल त गर्न मिल्छ नि त, मोडल गर्न नमिल्ने भन्नु त हुँदैन। जस्तै अब हामीले अहिलेको लागि म मोडल गर्दाखेरि म त्यही मोडल गरिदिन्छु। अब तपाईँहरूलाई मैले जस्तो अब तपाईँहरूले पछि काम गर्ने बेलामा चाहिँ त्यो माथि मोडल गर्दा फाइदा हुन्छ है। अब यो कुरा चाहिँ तपाईँहरूले अब अहिले मोडल गर्दा पनि अप्लाई गर्दा हुन्छ कि त पछि मोडल गर्दा पनि अप्लाई गर्दा हुन्छ। मोडलिङ गर्नु त सजिलो छ। अब फर्स्टमा म यो स्ल्याबदेखि मोडल गर्न स्टार्ट गर्छु है त। ल अब मैले यो स्ल्याब मोडल गर्नु पर्यो भने यो क्यान्टिलिभर स्ल्याब मोडल गर्ने बेलामा अब हामीसँग डिफ्रेन्ट वेजहरू हुन्छ। त्यसको लागि पहिला हामीले यो क्यान्टिलिभर स्ल्याब कत्रो छ भनेर थाहा पाउनु पर्यो। जहिले पनि क्यान्टिलिभर पोर्सन भनेको नगरपालिकाले हामीलाई पर्मिट गर्नु भनेको यहाँबाट 3 फिट निकाल्न पर्मिट गर्छ कि यो डिस्टेन्स के है। यो कोलुमको एजदेखि 3 फिटसम्म क्यान्टिलिभर। जस्तै हामीले जेनरली जग्गा छोड्ने बेलामा 5 फिट जग्गा छोड्यो सेटब्याक भने झ्याल राख्न पाइन्छ। हामीले 7.5 फिट छोड्यो भने बाल्कनी राख्न पाइन्छ। तर तपाईँले 7.5 फिट सेटब्याक छोडेपछि यो बाल्कनी चाहिँ 3 फिट मात्रै राख्न पाइन्छ कि। बाल्कनी भनेको तपाईँले क्यान्टिलिभर पोर्सन एक्सटेन्ड गर्दा त्यो क्यान्टिलिभर पोर्सन चाहिँ 3 फिट एक्सटेन्ड गर्न पाइन्छ। त्यो भनेको कोलुमको सेन्टरदेखि नाप्यो भने 3 फिट 6 इन्ची, बुझ्नुहुन्छ है। यो कोलुमको सेन्टरदेखि नाप्दाखेरि 3 फिट 6 इन्ची यसरी एक्सटेन्ड गर्न पाइन्छ है। अब जेनरली 3 फिट 6 इन्ची एक्सटेन्ड गर्न पाइन्छ भने 3 फिट 6 इन्ची नै एक्सटेन्ड गर्छ। जस्तै अब तपाईँले काहीँ घर बनाइरहनु भएको छ, त्यो ठाउँमा तपाईँलाई बाल्कनी निकाल्नु पर्यो। बाल्कनी तपाईँले जबरजस्ती पाउनु भन्दा सानो त किन बन्नुहुन्छ, बन्नुहुन्न भने तपाईँले जति पाउँछ त्यति त निकाल्नै हुन्छ। कोही पनि मान्छेले बाल्कनी बनायो भने उसको थट के हो भने यो बनाउँदाखेरि म पर्मिसिबल लेन्थको बनाउँछु भनेर। त्यही भएर तपाईँले अब 3 फिट 6 इन्ची जेनरली सबैतिर 3 फिट 6 इन्चीको बाल्कनी निस्किरहन्छ भने अब तपाईँहरूले सेन्टरदेखि 3 फिट 6 इन्चीको बाल्कनी बनाउन सक्नुहुन्छ है। अब यो बनाउनको लागि म यहाँ बनाउँछु ल। जस्तै अब मैले यहाँ गएर एउटा बाल्कनी बनाउनु पर्यो। यो बाल्कनी चाहिँ यहाँनिर 3 फिट 6 इन्ची टाढा छ है। अब यो बनाउनको लागि धेरैवटा उपायहरू हुन्छन्। म टर्न बाई टर्न सबै गर्दै जान्छु होइन। अब तपाईँहरू त्यो सबैमध्ये जुन चाहिँ गर्दा तपाईँहरूलाई फास्टर हुन्छ त्यो मेथड युज गरेर गर्नु है त। जस्तै अब मलाई यहाँबाट 3 फिट 6 इन्ची, जस्तै यो कोलुमको सेन्टरदेखि 3 फिट 6 इन्ची उतापट्टि स्ल्याब बनाउनु छ। पोइन्ट भयो भने बनाउन सजिलो हुन्छ कि। यहाँ पोइन्ट भयो भने त मैले यो अप्सन चुज गरेर डाइरेक्ट बन्न सक्छु भने मैले यो 3 फिट 6 इन्ची टाढा एउटा पोइन्ट ड्र गर्दा हुन्छ है। अब पोइन्ट ड्र गर्नको लागि यहाँनिर ड्र भित्र रिफरेन्स पोइन्ट भन्ने अप्सन हुन्छ हेर्नु त है। तपाईँहरूले यो माथि ड्रमा जानुभयो भने ड्रमा एउटा रिफरेन्स पोइन्ट्स भन्ने अप्सन हुन्छ। तर रिफरेन्स पोइन्ट्स युज गर्दा के गाह्रो हुन्छ हेर्नु त। रिफरेन्स पोइन्ट्स युज गर्ने बेलामा उसले एमएममा माग्छ कि यो अफसेटहरू है। अब मैले इन्चमा टाइप गरेँ भने 5 इन्च 6 इन्च टाइप गरेँ भने उसले यो इन्चलाई एमएममा कन्भर्टै गर्दैन अनि भ्यालु पनि लिँदैन भने यसले गर्दा डिफिकल्ट हुन्छ। रिफरेन्स पोइन्ट बनाउँदाखेरि मैले एमएममै भ्यालु इनपुट गर्नु पर्यो होइन। अब मलाई एमएममा भ्यालु थाहा छैन, मलाई 3 फिट 6 इन्ची हो मात्र थाहा छ कि त 3 फिट 6 इन्चीलाई एमएममा कन्भर्ट गर्ने त्यो गाह्रो भयो। त्यो भन्दा तपाईँले यहाँ युनिट्स अप्सन छ तल है। यो युनिट्स अप्सनमा गएर अब यो अरू बेला नगर्नु त। अरू बेला तपाईँहरूले युनिट्सलाई मेट्रिक एसआईमै काम गर्दा तपाईँहरूलाई फास्टर हुन्छ होइन। तपाईँहरूलाई जस्तै अहिले मेरो यहाँ रिफरेन्स पोइन्ट बन्यो एउटा है। अब यसरी रिफरेन्स पोइन्ट बन्यो नि एक्स्ट्रा। अब रिफरेन्स पोइन्टलाई डिलिटै गर्न मिल्दैन कि। अब मैले डिलिट गर्न खोज्छु डिलिटै हुँदैन, सेलेक्टै हुँदैन। हो अब रिफरेन्स पोइन्टलाई डिलिट गर्नु पर्यो भने चाहिँ मैले तपाईँहरूलाई सुरुमा भनेको थिएँ नि, यहाँ राइट क्लिक गरेपछि एड मोडिफाई ग्रिड्सभित्र यहाँ मोडिफाई सो ग्रिड सिस्टम भन्ने छ। यहाँभित्र हेर्नु त रिफरेन्स पोइन्ट्स भन्ने अप्सन थियो नि। हो यो रिफरेन्स पोइन्ट्स भन्ने अप्सनमा गएर मात्र बनेको रिफरेन्स पोइन्ट चाहिँ डिलिट गर्न मिल्छ कि। अब यहाँ डिलिट गर्यो भने बल्ल त्यो रिफरेन्स पोइन्ट डिलिट हुन्छ है। नत्र भने तपाईँहरूले रिफरेन्स पोइन्टलाई डिलिटै गर्न मिल्दैन कि। त्यो चाहिँ इस्यु हो एउटा। अब तपाईँहरूले जे भने मलाई यहाँबाट 3 फिट 6 इन्ची टाढा एउटा रिफरेन्स पोइन्ट बनाउन मन लाग्यो मलाई है भने मैले के गर्छु, पहिला त मैले युनिट चेन्ज गर्छु। युनिटमा गएर मेट्रिक एसआईको सट्टा युएस डिफल्ट हाल्छु। युएस डिफल्ट भनेको फिट इन्चमा हो कि है। अब चाहिँ म ड्रमा गएर रिफरेन्स पोइन्ट सेलेक्ट गर्छु यसरी है। अब रिफरेन्स पोइन्ट सेलेक्ट गरेपछि उसले मलाई अब चाहिँ इन्चमा माग्छ कि। अब इन्चमा क्यालकुलेट गर्न सजिलो हुन्छ। जस्तै मैले 3 फिट टाइप गरेँ भने उसले कन्भर्ट गर्दैन होइन। तर मलाई 3 फिट 6 इन्चीलाई इन्चमा कन्भर्ट गर्न त सजिलो छ नि त। 12 3 त 36, 37 30 39 40 41 42। 3 फिट 6 इन्ची भनेको 42 इन्चेस है। अब मैले एक्सतिर अफसेट 42 इन्चेस लिए भने यहाँबाट हेर्नु त यो पोइन्टबाट 42 इन्चेस अफसेट लियो भने यहाँ एउटा पोइन्ट आयो कि है। अब यो त बुझ्नुहुन्छ होला, यो भनेको एक्स एक्सिस वाइ एक्सिस जस्तै हो। तपाईँहरूले हाल्ने बेलामा एक्स एक्सिसतिर र वाइ एक्सिसतिर
अनि जेड एक्सिसतिर भ्यालु हाल्न मिल्छ। यो इन्चेस भनेको जस्तै एक्सतिर पोजिटिभ भनेको राइटतिर भन्छ। जस्तै मैले -42 गरेँ भने लेफ्टतिर भन्छ के, यो पोइन्टबाट लेफ्टतिर यसरी पोइन्ट भन्छ। त्यस्तै अब मैले वाइ डिरेक्सनमा 42 गरेँ भने, मैले वाइ डिरेक्सनमा 42 गरेँ भने यसरी माथितिर पोइन्ट भन्छ। वाइ को पोजिटिभ भनेको माथि हो हैन, अनि वाइ को नेगेटिभ भनेको चाहिँ तल हो। जस्तै मैले यहाँनिर -42 गरेँ भने चाहिँ तलतिर पोइन्ट भन्थ्यो। यो बुझ्नुभयो है। जस्तै अब मैले माथिपट्टि वाइमा पोजिटिभ राख्यो भने माथि भन्छ, वाइमा नेगेटिभ राख्यो भने तल भन्छ, एक्समा पोजिटिभ राख्यो भने यहाँ भन्छ, वाइमा यो राख्यो भने माथि के भन्छ। अब मैले एक्समा वाइमा नेगेटिभ अनि एक्समा पोजिटिभ राख्यो भने फर एक्जाम्पल अब यहाँबाट हेर्नु त, वाइमा चाहिँ नेगेटिभ एक्समा चाहिँ पोजिटिभ गरेँ भने यहाँ पोइन्ट आयो है। त्यस्तै गरी अब मैले वाइमा पनि नेगेटिभ एक्समा पनि नेगेटिभ राख्यो भने अब मेरो पोइन्ट यहाँनिर आउँछ कि, बुझ्नुहुन्छ है। वाइ पनि नेगेटिभ एक्स पनि नेगेटिभ राख्दा पोइन्ट यहाँनिर आयो। अब यो भनेको चाहिँ तपाईँहरूले सिम्पली अब पोइन्ट बनाउँदाखेरि कसरी बनाउने भन्ने कुरा हो है। अब यो सब रिफरेन्स पोइन्टहरूलाई मलाई डिलिट गर्नु पर्यो भने म के गर्छु, राइट क्लिक गर्छु, एड मोडिफाई ग्रिड्स गर्छु, अनि मोडिफाई सो ग्रिड सिस्टम गर्छु। यहाँ रिफरेन्स पोइन्ट भन्ने अप्सन छ, यसमा जान्छु, अनि यो सबैलाई म डिलिट गरिदिन्छु। अनि यो गरेर मैले डिलिट गरिदिसकेपछि अब म ओके गर्दा अब त्यो रिफरेन्स पोइन्टहरू बल्ल डिलिट हुन्छ। नत्र भने तपाईँहरूले यत्तिकै क्लिक गरेर डिलिट गर्न पोसिबल छैन। ल यसरी अब भयो है। अब मलाई रिफरेन्स पोइन्ट युज गरेर स्ल्याब कसरी बनाउनु त भन्ने चाहियो। अब मैले के गर्छु भने फर्स्टमा यो पोइन्टबाट 3 फिट 6 इन्ची टाढा एउटा पोइन्ट निकाल्छु है, एक्सतिर पोजिटिभ टाढा है, किनकि यो एक्स डिरेक्सन हो, बुझ्नुहुन्छ है। एक्स एक्सिस भनेको यस्तो छ, अनि एक्सतिर पोजिटिभ यता है। भने म ड्रमा जान्छु, अनि ड्रमा गएर रिफरेन्स पोइन्ट सेलेक्ट गर्छु। अब एक्सतिर पोजिटिभ 42 है। अब यो गरेर यसरी 3 फिट 6 इन्ची टाढा एउटा पोइन्ट निकालेँ। यो पोइन्ट निकालिसकेपछि अब म यहाँनिर स्ल्याब ड्र गर्न सक्छु। कसरी, यो दुईटा पोइन्टवाला स्ल्याबको अप्सन सेलेक्ट गर्छु, स्ल्याब 5 इन्ची, अनि यो पोइन्टदेखि स्टार्ट गरेर यो पोइन्टसम्म यसरी लगेर छोडिदिन्छु, अनि मेरो एउटा स्ल्याब बन्यो। यो बनाउनुमा तपाईँहरूले कसरी समस्या होला? तपाईँहरूमध्ये कसैलाई यो बनाउनुमा केही प्रब्लम आउँछ होला? आउँदैन होला है। ल यसै तपाईँहरूले स्ल्याब बनाउन सक्नुहुन्छ रिफरेन्स पोइन्ट्स युज गरेर। तर अब जेनरली हामी हजुर भन्नु, हजुर हेलो, के सुन्न खोज्नुभयो? मैले तपाईँले बोलेको सुनिरहेको छैन। हेलो हेलो हेलो, ठिकै छ है। अब केही क्वेसन छ भने तपाईँले च्याटमा टाइप गर्दा पनि हुन्छ, मैले आवाज सुनिरहेको छैन है। ल यसरी हामीले एउटा स्ल्याब बनाउन सक्छौँ है। अब यो स्ल्याब बनायो भने तपाईँहरूले यहाँनिर क्यान्टिलिभर बिम बनाउनु है। अब जस्तो क्यान्टिलिभर बिम भनेको यो, अब यतिखेर यो अप्सन चुज गरेर बनाउन सकिँदैन, यो माथिकै अप्सन चुज गर्नुपर्छ। किन भन्दाखेरि अहिले ग्रिडमा छैन नि त। अब माथिको अप्सन चुज गरेपछि बिम 914 हो, सेम बिमलाई कन्टिन्यू गरेर तपाईँहरूले यो ठाउँमा पनि यसरी क्यान्टिलिभर बिम निकालिदिनु है। अब राइट क्लिक गर्ने, फेरि यहाँदेखि यहाँसम्म पनि क्यान्टिलिभर बिम निकालिदिनु हो। यसरी तपाईँहरूले स्ल्याब मोडल गर्न सक्नुहुन्छ। तपाईँहरूलाई यतिसम्म केही समस्या छ भने कसैलाई भन्दा हुन्छ? केही प्रब्लम छ अहिले भर्खर गरेको सबै कुराहरूमा? तपाईँहरूले कुनै कुरा गर्न सक्नु जस्तो लागिरहेको छैन होला है। ल यो भयो है। अब सेम यो त मैले एउटा वेले बनाएँ। अब यो रिफरेन्स पोइन्ट चलाउँदाखेरि के हुन्छ, मैले युनिट चेन्ज गरेर फिट इन्च राख्नु पर्यो नि त। त्यो नगरिकन पनि गर्न मन लाग्यो भने तपाईँले युनिटलाई मेट्रिक एसआई नै राख्नु है। युनिटलाई मेट्रिक एसआई राख्यो भने हेर्नु त मेरो मिटरमै भइरहेछ। अब मैले के चाहिँ गर्न मिल्दैन भने मैले रिफरेन्स पोइन्ट चाहिँ ड्र गर्दाखेरि एमएममा माग्छ, त्यो भएर गाह्रो भयो। अब मैले अर्को क्यान्टिलिभर स्ल्याब बनाउँछु ल एकछिन। मेरो अर्को क्यान्टिलिभर स्ल्याब भनेको सपोज मानौँ कुन चाहिँ छ, यो ल। अब मलाई यो क्यान्टिलिभर स्ल्याब बनाउनु पर्यो होइन। यो क्यान्टिलिभर स्ल्याब भनेको यो कोलुमको सेन्टरदेखि 3 फिट 6 इन्ची भन्छु। तलको डिजाइनलाई तपाईँले इग्नोर गर्दा हुन्छ। ल यो भनेको चाहिँ 3 फिट 6 इन्ची छ होइन। यो बाहिर जुन डिजाइन निस्किरहेछ नि, यो डिजाइन भनेको चाहिँ अब तपाईँले 3D बनाएपछि कुनै कुनै ठाउँमा केही डिजाइनहरू निकाल्नु हुन्छ बुट्टाहरू हो। त्यो डिजाइनहरूको लागि पनि डिजाइनहरूले गर्दा पनि केही लाइनहरू आउँछ अटोक्याडमा। यो डिजाइनले आएको लाइनलाई तपाईँले इग्नोर गर्दा हुन्छ। यो चाहिँ च्याट हेर्छु ल। मेरोमा बत्ती गएको थियो, एकपटक क्यान्टिलिभर फेरि भनिदिनु न। हुन्छ, म फेरि भनिरहेको छु ल। जस्तै अब तपाईँहरूले अहिलेको लागि म एउटा नयाँ क्यान्टिलिभर बनाउन म गरिरहेको छु होइन। अब त्यो पुरानो वे हामी फेरि एकचोटि गर्छौँ है। जस्तै अहिलेको लागि यो चाहिँ 3 फिट 6 इन्ची छ, बुझ्नुभयो? यो तलको रातो लाइन भनेको चाहिँ डिजाइनको लाइन हो। यो लाइन भनेको चाहिँ मेरो
क्यान्टिलिभर स्ल्याब हो। अब मैले यो क्यान्टिलिभर स्ल्याब बनाउनु पर्यो भने अहिले म अघि मैले रिफरेन्स पोइन्ट युज गरेर बनाएको थिएँ, अब म एउटा नयाँ मेथड युज नयाँ वेले बनाइदिन्छु होइन। त्यो चाहिँ सजिलो, अघिको भन्दा यो अलिकति सजिलो छ है। कसरी गर्नुहुन्छ भन्दाखेरि जस्तै मलाई क्यान्टिलिभर चाहिँ यहाँनिर बनाउनु छ, योभन्दा तल है भने मैले के गर्छु भने यो बिमलाई रेप्लिकेट गरिदिन्छु कि यो बिमलाई रेप्लिकेट गरेर पछि डिलिट गर्न मिल्छ नि त। रेप्लिकेट गर्दाखेरि युनिट चेन्ज गरिरहनु परेन, रिफरेन्स पोइन्ट चाहिँ उसले एमएममा माग्थ्यो त्यसैले मैले चेन्ज गर्नु पर्थ्यो होइन। तर मैले अहिले म मेट्रिक एसआईमै काम गरिरहेको छु, मेट्रिक एसआईमै भनेको मिटरमै काम गरिरहेको छु, तर पनि मैले यो बिमलाई रेप्लिकेट गरेँ भने भनेको बिमलाई कपी गर्ने, रेप्लिकेट गर्नको लागि कन्ट्रोल आर, बिमलाई सिलेक्ट गरेर कन्ट्रोल आर गर्दा पनि हुन्छ कि त एडिटमा गएर रेप्लिकेट थिच्दा पनि हुन्छ है। अब यो रेप्लिकेट गरेपछि कसरी रेप्लिकेट गर्ने, यसलाई स्टोरीमा गर्ने होइन, यसलाई त मैले लिनियरली नै रेप्लिकेट गर्ने हो नि त। यही फाइलभित्र लिनियरली रेप्लिकेट गर्छु। अब उसले मलाई एक्सतिर रेप्लिकेट गर्ने कि वाइतिर सोध्छ। अहिले हेर्नु त यो बिमलाई मलाई तल लग्नु छ कि यहाँ तल, यो बिमलाई 3 फिट 6 इन्ची तल लग्न मन छ भने मैले के गर्छु वाइतिर रेप्लिकेट गर्छु, कति -3 फिट 6 इन्ची। यो बुझ्नुभयो है, किन मैले -3 फिट 6 इन्ची गरेँ भने तल जस्तै पोजिटिभ भनेको माथि, वाइतिर पोजिटिभ भनेको माथि, वाइतिर नेगेटिभ भनेको तल, एक्सतिर पोजिटिभ भनेको राइट, एक्सतिर नेगेटिभ भनेको लेफ्ट, त्यस्तो है। भने वाइतिर तल भनेपछि -3 फिट 6 इन्ची यस्तो गर्छु है। अब -3 फिट 6 इन्ची गरिसकेपछि इन्टर गर्छु। अनि अब हेर्नु त नम्बरमा 1 राख्नु पऱ्यो कि है, किन मैले एउटा मात्र रेप्लिकेट गर्न लाग्यो है। नम्बर 1 यो डिलिट ओरिजिनल अब्जेक्ट गर्यो भने यो डिलिट हुन्छ, त्यो डिलिट नगर्नु, अप्लाई गर्यो भने तल बिम आउँछ यसरी, बुझ्नुभयो है। जस्तै अब मलाई यो बिमलाई मलाई यता रेप्लिकेट गर्न लाग्यो भने म के गर्छु एक्सतिर पोजिटिभ के, बुझ्नुहुन्छ है, किनकि यो एक्सतिर पोजिटिभ होइन। अब कतिले रेप्लिकेट गर्ने हो, सपोज 4 फिटले है, 4 फिटले एक्सतिर पोजिटिभ। अब यो बिमलाई मलाई 4 फिटले रेप्लिकेट गर्नु पर्यो भने म डिएक्समा 4 फिट राख्छु अनि नम्बरमा 1 अनि यति गरेर अप्लाई गर्यो भने मेरो यो बिम 4 फिटले यता रेप्लिकेट हुन्छ। यो बुझ्नुभयो होला है। यसो तपाईँहरूलाई केही इस्यु आछ र? यो सक्नुहुन्छ होला। अब तपाईँहरूले डाइमेन्सन हेर्न मन लाग्यो भने यो 3 फिट भयो कि भएन भनेर चेक गर्न मन लाग्यो भने यहाँ ड्रभित्र ड्र डाइमेन्सन लाइन भन्ने अप्सन हुन्छ। तपाईँहरूले ड्र डाइमेन्सन लाइनमा गएर यो पोइन्टदेखि यो पोइन्टसम्म यसरी लाइन तान्यो भने उसले मलाई यो दुईटा पोइन्टको बिचको डाइमेन्सन कति छ दिन्छ। अब तपाईँहरूले युनिट चेन्ज गरेर युएस डिफल्ट्समा हेऱ्यो भने यो युनिट यो भनेको 3 फिट 6 इन्ची हो, बुझ्नुभयो है। डाइमेन्सन लाइन कसरी बनाउने भन्दा है यस्तो छ, तपाईँले के गर्नु पर्छ भने यहाँ ड्रमा जाने होइन, माथि ड्र छ होइन, ड्रमा क्लिक गर्ने अनि ड्र डाइमेन्सन लाइन्स भनेर आउँछ क्या तल अप्सन है। अब ड्र डाइमेन्सन लाइन गरेपछि कुनै दुईटा पोइन्टको बिचमा, अब जुन दुईटा पोइन्टको बिचमा चाहियो यो पोइन्टलाई सेलेक्ट गर्ने अनि यो पोइन्टलाई सेलेक्ट गर्ने अनि यसरी तान्यो भने डाइमेन्सन लाइन तानिन्छ, बुझ्नुभयो है। जस्तै जुन दुईटा पोइन्टको बिचमा डाइमेन्सन चाहियो त्यो दुईटा पोइन्टलाई पहिला ड्रमा गएर ड्रभित्र ड्र डाइमेन्सन लाइन सेलेक्ट गर्ने, ड्र डाइमेन्सन लाइन सेलेक्ट गरेपछि जुन दुईटा पोइन्टको बिचमा डाइमेन्सन चाहियो त्यो दुईटा पोइन्टलाई क्लिक गर्यो भने डाइमेन्सन लाइन दिन्छ। अब अहिलेको लागि चाहिँ हो नि यो हाम्रो 3 फिट तल मैले एउटा बिमलाई रेप्लिकेट गरेँ, यो बिम हुँदैन यहाँनिर, जस्तै यहाँनिर बिम छैन नि, यो लामो बिम त हुँदैन हाम्रो। तर पनि के हुन्छ अब यो यसले गर्दा मलाई पोइन्टहरू आइसक्यो क्या। अब मैले बिम मलाई स्ल्याब बनाउनु पर्यो भने मैले यस्तो अप्सन सेलेक्ट गरेर यो पोइन्टदेखि यो पोइन्टसम्म यसरी स्ल्याब बनाउँछु। अब स्ल्याब बनाएपछि अब यो बिम मलाई चाहिँदैन, नहुने बिम, यसलाई म डिलिट गरिदिन्छु है। अब तपाईँहरूले पनि यसलाई सेलेक्ट गरेर सिम्पली ल्यापटपमा डिलिट प्रेस गर्यो भने डिलिट हुन्छ। अब यो बनिसकेपछि यो क्यान्टिलिभर त बन्यो नि त। अब यो क्यान्टिलिभर बनिसकेपछि अब के गर्ने भन्दाखेरि बिम बनाउने, यो बिमको अप्सन सेलेक्ट गर्ने अनि यहाँनिर बिम नौचाउँदा है। अब यो क्यान्टिलिभर पोर्सनमा यसरी क्यान्टिलिभर बिम अब जहाँ जहाँ हुन्छ सबै ठाउँमा राख्न पोसिबल हुँदैन, जहाँ जहाँ पोसिबल हुन्छ त्यहाँ त्यहाँ हामीले यसरी क्यान्टिलिभर बिम राख्न सक्छौँ। यो तपाईँहरूलाई गर्नमा केही प्रब्लम हुन्छ होला। ड्र रिफरेन्स पोइन्ट्स डिलिट गर्नु कसरी हो, यस्तो हुन्छ। तपाईँले अब रिफरेन्स पोइन्ट्सलाई डिलिट गर्न सक्नु हुँदैन है, अब सेलेक्ट गरेर डिलिट हुँदैन यहाँबाट है, यसरी यो रिफरेन्स पोइन्ट सेलेक्ट नै हुँदैन। तपाईँहरूले के गर्न मिल्छ भने राइट क्लिक गरेर एड मोडिफाई ग्रिड्स गर्नु, एड मोडिफाई ग्रिड्स गरिसकेपछि मोडिफाई सो ग्रिड सिस्टममा जाने, यो भनेको जहाँबाट हामीले ग्रिडको स्पेसिङहरू मिलाएर थियौँ नि अस्ति त्यहाँ गइसकेपछि यहाँ माथि अप्सन छ कि एउटा रिफरेन्स पोइन्ट एउटा रिफरेन्स प्लेन भनेर। अब तपाईँहरूले कन्ट्रोल जेड गर्यो भने जान्छ होला, तपाईँहरूले झुक्केर काहीँ जपाइते बनाउनु भएको छ, तपाईँहरूले कन्ट्रोल जेड गर्यो भने अन्डु हुन्छ, अन्डु हुँदाखेरि त तपाईँले बनाएको रिफरेन्स पोइन्ट डिलिट भइहाल्छ। तपाईँहरूले तर कन्ट्रोल जेड गर्न
पाउनु भएन भने यो रिफरेन्स पोइन्ट भन्ने अप्सनमा गएर जस्तै अब यो बनेको रिफरेन्स पोइन्टलाई यो रिफरेन्स पोइन्ट जुन बनेको छ यसलाई भिजिबल नबनाएर यसलाई यसको भिजिबिलिटी नो गर्यो भने यो रिफरेन्स पोइन्ट देखिँदैन। एउटा त्यो भयो है। अर्को भनेको यसको भिजिबिलिटी जेसुकै होस् मैले डिलिटै गरिदिन्छु भने नि यसरी डिलिट गऱ्यो भने डिलिट हुन्छ। अब यसरी तपाईँहरूले डिलिट गर्न पनि सक्नुहुन्छ कि त तपाईँहरूले यसको भिजिबिलिटीलाई नो गरेर हाइड गर्न पनि सक्नुहुन्छ। के भयो है, यो बुझ्नुभयो? यसमा केही प्रब्लम भयो तपाईँहरूलाई? छैन होला है। ल अब यसरी मैले क्यान्टिलिभर स्ल्याब बनाउने दुईवटा अप्सन भयो है। यो बाहेक अब मसँग अर्को अप्सन छ जुन अलिकति सजिलो छ। अब म त्यो अप्सन म यहाँनिर युज गर्छु ल। अब अहिलेको लागि हेर्नु है, जस्तै अब तपाईँहरूले अहिले काम गर्दाखेरि यसलाई यहीँ मोडल गर्नु पर्यो भने पनि गाह्रो छैन। जस्ट यो पोइन्ट निकाल्ने अनि यो पोइन्ट निकाल्ने होइन, अनि यो दुईटाको बिचमा स्ल्याब मोडल गर्ने है। अब एकचोटि मलाई अघि कसले मिस भयो भन्नुभएको थियो, त्यसले गर्दा म रिफरेन्स पोइन्ट गरेर यो स्ल्याब ड्र गरेर देखाउँछु है त। यसरी चाहिँ मैले रियलमा मोडल गर्दा म यसरी गर्दिनँ, तर म अहिले देखाउनको लागि मात्रै देखाइरहेको छु। यस्तो खालको स्ल्याब आयो भने त्यसलाई कसरी मोडल गर्नु मिल्छ तपाईँहरूले भन्नु है। मोडल गर्न मन लाग्यो भने जस्तै मलाई यो स्ल्याब तपाईँहरूलाई यो कोलमलाई नछुने गरी यहाँ माथिदेखि तपाईँहरूलाई मोडल गर्नु पर्यो भने कसरी गर्नुहुन्छ भन्दाखेरि पहिला ड्रमा गएर पहिला तपाईँहरूले रिफरेन्स पोइन्ट ड्र गर्नु पर्यो है। रिफरेन्स पोइन्ट ड्र गर्दाखेरि युनिटलाई युएस डिफल्ट राख्नु पर्यो कि त्यसपछि बल्ल ड्रमा गएर रिफरेन्स पोइन्ट्स भन्ने अप्सन सेलेक्ट गर्न मिल्छ यसरी है। अब रिफरेन्स पोइन्ट्स भन्ने अप्सन सेलेक्ट गरेपछि मलाई एक्सतिर कति अफसेट लिने त भन्ने चाहियो। मैले एक्सतिर अफसेट लिँदाखेरि 3 फिट 6 इन्ची माइनस 3 फिट 6 इन्ची लिनु पर्यो भने म -42 लिन्छु है। अनि वाइतिर कति अफसेट लिने त भन्ने सोध्छ। वाइतिर चाहिँ म पोजिटिभ 6 इन्ची अफसेट लिन्छु है। अनि त्यो गरेर मैले यो पोइन्टबाट यसरी सेलेक्ट गरेँ भने यहाँ एउटा पोइन्ट आयो है। त्यस्तै यहाँबाट लिने बेलामा मैले के गर्छु, एक्सतिर चाहिँ म 0 चाहिँ म 6 इन्ची अफसेट लिन्छु भनेको यहाँदेखि 6 इन्ची यता होइन। अनि त्यसपछि फेरि वाइतिर पनि होइन, एक्सतिर चाहिँ म 0 अफसेट लिदिन्छु होइन, तर वाइतिर चाहिँ म कति अफसेट लिन्छु, वाइतिर चाहिँ म -6 इन्ची अफसेट लिन्छु है। त्यो गऱ्यो भने योभन्दा तल 6 इन्ची तल ठ्याक्कै यो कोलममा पनि एउटा पोइन्ट आयो। यो पोइन्ट आइसकेपछि अब मलाई स्ल्याब बनाउनको लागि दुईवटा पोइन्टको बिचमा स्ल्याब बनाउनु पर्यो भने यो पोइन्ट सेलेक्ट गरेर मैले यो पोइन्टसम्म यसरी स्ल्याब बनाउँदा यस्तो खालको स्ल्याब बन्छ है। अब यो स्ल्याब बनाउन पनि यो स्ल्याब बनाउन तपाईँले सक्नुहुन्छ है, यो बनाउन सक्नुहुन्छ है रिफरेन्स पोइन्ट युज गरेर। कसले केही प्रब्लम भयो यो भर्खर बनाएको कुरामा? भएन होला होइन। अब तपाईँहरूले तर यसरी बनाउनु पर्दैन कि। अब यो स्ल्याब खासमा अब यस्तो बनाउनुको केही रिजन छैन। अब यहाँ बिम बनाएर फाइदा पनि हुँदैन भने यस्तो खालको स्ल्याब नबनाउनु। अब यो स्ल्याब छ भने यसलाई त अब हामीले चेन्ज गर्छौँ है। यस्तो खालको स्ल्याब तपाईँहरूको आयो भने तपाईँहरूले के गर्नु पर्यो भने मोडिफाई सो ग्रिड सिस्टममा गएर होइन, मोडिफाई सो ग्रिड सिस्टममा गएर अहिले म रिफरेन्स पोइन्ट्सहरू डिलिट गर्न लागिरहेको छु ल। अब यो रिफरेन्स पोइन्टहरू मैले सबै डिलिट गरिदिएँ, ओके गरिदिएँ। अब मेरो सबै रिफरेन्स पोइन्टहरू गयो है। अब रिफरेन्स पोइन्ट्सहरू गइसकेपछि अब मैले यहाँनिर एउटा स्ल्याब बनाउनु छ मलाई है। त्यो स्ल्याब कसरी बनाउनुहुन्छ, कति फिटको बनाउनुहुन्छ भन्ने कुरा हो। अहिले म 3 फिट 6 इन्चीको एउटा स्ल्याब बनाउन लागिरहेको छु भने तपाईँहरूको लागि एउटा अर्को एक्सट्रुड भन्ने अप्सन छ कि। जस्तै एउटा पोइन्टलाई तन्कायो भने त्यो लाइन बन्छ, त्यो बुझ्नुहुन्छ। जस्तो मसँग एउटा पोइन्ट छ कुनै ठाउँमा होइन, त्यो पोइन्टलाई मैले तन्कायो भने त्यो लाइन बन्छ। मसँग एउटा लाइन छ, त्यो लाइनलाई मैले तन्कायो भने त्यो रेक्ट्याङ्गल बन्छ कि स्ल्याब बन्छ कि है। त्यो भनेको जस्तै अब मैले यो बिमलाई यसरी सेलेक्ट गरेँ है। यो बिमलाई सेलेक्ट गरेपछि यहाँ एडिटभित्र एक्सट्रुड भन्ने अप्सन आउँछ है। देख्नुभयो है, मैले यो बिम सेलेक्ट गरेँ, यो बिम सेलेक्ट गरेपछि यो एडिट भन्ने अप्सन छ, यो भित्र एक्सट्रुड भन्ने अप्सन आउँछ। अब एक्सट्रुडमा उसले मलाई सोध्छ कि एक्सट्रुड जोइन्ट्स टु फ्रेम्स कि त फ्रेम्स टु सेल्स है। त्यो भनेको एउटा पोइन्टलाई लाइन बनाउन मिल्छ, एउटा लाइनलाई सेल बनाउन मिल्छ। अहिले मैले के गर्न लागिरहेको छु, एक्सट्रुड फ्रेम्स टु सेल्स भनेको बिमलाई स्ल्याबमा एक्सट्रुड गर्नु खोजेको छैन भने मैले एक्सट्रुड यहाँ ड्रइङ हेऱ्यो भने चिनिन्छ ल। हेर्नु त यो पोइन्टलाई तन्काएर लाइन बनाउने हो कि लाइनलाई तन्काएर रेक्ट्याङ्गल बनाउने हो सोधिरहेको थिएँ। अहिले मैले के गर्दा हो, फ्रेमलाई सेलमा तन्काउन लागिरहेको छु। अब मलाई उसले सोध्छ कति कति भनेर। यहाँ हेर्नु त नम्बरमा 2 आइरहेछ, नम्बरमा 1 राख्नु ल। तर अब अहिले म नम्बरमा 2 आयो भने के हुन्छ देखाइदिन्छ। नम्बरमा 2 राख्यो भने चाहिँ के हुन्छ। अब मैले अहिले के गर्नु पर्यो भने त एक्स डिरेक्सनतिर हो नि त, वाइ डिरेक्सनतिर 0 राख्नु है। एक्स डिरेक्सन भनेको यता नेगेटिभ एक्स है। नेगेटिभ एक्स भनेको -3 फिट 6 इन्ची है। बुझ्नुभयो, एक्स डिरेक्सनतिर माइनस। त्यो गरेर अप्लाई गर्यो भने अहिले नम्बर 2 राखेछ नि त, त्यो भएर नि त दुईवटा आयो कि। अब एउटालाई डिलिट गर्नु पर्यो मैले। अब तपाईँहरूले नम्बर 1 गर्यो भने चाहिँ एउटा मात्रै आउँछ, सजिलो भयो। यसरी गर्दा पनि सजिलो हुन्छ। अब
कुन बेला कुन सजिलो हुन्छ भन्ने कुरा तपाईँले आफै डिसाइड गर्दा हुन्छ। जसरी बनाए पनि भयो स्ल्याब। फेरि गर्छु ल, मैले यसलाई म युनिट छ अब मेट्रिक एसआईमै काम गर्छु ल। युनिटमा मेट्रिक एसआईमै काम गर्छु म है। अब युनिटमा मेट्रिक एसआईमा काम गरेपछि पहिला म यो बिमलाई सिलेक्ट गर्छु। अब म एडिटमा जान्छु। एडिटमा गएपछि एक्सट्रुडमा जान्छु। एक्सट्रुडमा गएपछि एक्सट्रुड फ्रेम्स टु सेल्स गर्छु। फ्रेम्स टु सेल्स गरेपछि म के गर्छु, एक्स डिरेक्सनतिर -3 फिट 6 इन्ची गर्छु। नम्बरमा 1 राख्छु है। अनि यो गरेर मैले अप्लाई गरेँ भने यसरी एउटा स्ल्याब बन्छ। अब स्ल्याब बनेपछि यो ठाउँमा बिम राख्ने कि कसरी राख्ने, यो अप्सन सिलेक्ट गर्ने, बिम नचाउ त यो पोइन्टदेखि यो स्ल्याबको एन्ड पोइन्टसम्म है, यसरी एउटा। अनि फेरि तल पनि यो पोइन्टदेखि यो स्ल्याबको एन्ड पोइन्टसम्म यसरी तपाईँहरूले बिमहरू यो बिम राख्न सक्नुहुन्छ है। अब यो बिम स्ल्याब यसरी मोडल हुन्छ। तपाईँहरूलाई यो तीनटा मध्ये कुनै मोडल कुनै वेले गर्दा गाह्रो हुन्छ जस्तो लागिरहेको अहिले भर्खर गरेको कुरामा? तपाईँहरूलाई कसैलाई डिफिकल्ट लाग्यो भर्खर गरेको कुरा? छैन सर, छैन छैन है। यो रेफरेन्स पोइन्टबाट ड्र गरिसके पछाडि लास्टमा रेफरेन्स पोइन्ट त हटाउनै पर्यो सर हैन? के अरे यो स्ल्याब बनाइसके, के अरे क्यान्टिलिभर बनाइसकेपछि पर्दैन, नहटायो भने पनि फरक त पर्दैन। त्यही हो तपाईँको ड्रइङ नराम्रो देखियो भने मात्र हटाउने हो कि। जस्तै अब रिपोर्ट बनाउने बेलामा तपाईँको ड्रइङ अलिक कच्याङकुचुङ देखिरहेको हुन्छ, त्यो पोइन्टहरूले यसले तपाईँले 3D मा गएर हेऱ्यो भने कुनै ठाउँमा रिफरेन्स पोइन्ट बनाएको छ भने, जस्तै मैले ड्रमा गएर एउटा रिफरेन्स पोइन्ट बनाइदिएँ होइन यसरी। अब यो रिफरेन्स पोइन्ट मैले यहाँनिर बनाएँ भने यो रिफरेन्स पोइन्ट यसरी लाइन आउँछ कि यत्रो लामो है। भने तपाईँको 3D मा अलिक कच्याङकुचुङ देखिन्छ, हेर्दाखेरि 4 देखिन्छ भने मात्र डिलिट गर्ने हो। अब तपाईँहरूले डिलिट गर्नै पर्छ भनेको छैन है। अब अहिलेको लागि हामीले यो रिफरेन्स पोइन्टलाई म राइट क्लिक गरेर एन्ड मोडिफाई क्लिक गरेर मोडिफाई सो ग्रिड सिस्टम गरेर अहिले मैले डिलिट गरेको भनेको चाहिँ जस्तो हामीले डिलिट कसरी गर्न मिल्छ भनेर हेर्नको लागि मात्रै डिलिट गरेँ, गर्नै पर्छ भनेको छैन। नगरिकन छोड्दा पनि एनालिसिसमा त केही फरक पर्दैन है। अब यसरी तपाईँहरूले एउटा बिल्डिङमा भएको क्यान्टिलिभरहरू बनाउनु भयो। यो बिल्डिङमा अर्को पनि एउटा क्यान्टिलिभर छ। अब हेरेर हुन्छ, कन्डिसन हेरेर हुन्छ कि जस्तै अब यहाँनिर एउटा क्यान्टिलिभर छ नि त, यो क्यान्टिलिभर है। अब यो क्यान्टिलिभर बनाउने बेलामा जस्तै हेर्नु त यो क्यान्टिलिभर होइन। अब यो क्यान्टिलिभर बनाउने बेलामा तपाईँहरूलाई अहिले मैले यो मोडल गर्न खोजेँ भने कसरी गर्नुहुन्छ भन्ने कुरा थियो। अब यो मोडल गर्न खोज्ने बेलामा तपाईँहरूले बिमलाई रेप्लिकेट गरेर नि गर्न मिल्यो कि त पोइन्ट बनाएर नि गर्न मिल्यो। जसरी अब म अहिले बिमलाई रेप्लिकेट गरेर गरिदिन्छु है। अब म डाइमेन्सन नाप्छु है। म यो पोइन्टदेखि यो पोइन्टसम्म कति डिस्टेन्स छ, यसको सेन्टरसम्म हो। अब यो एकदम एक्ज्याक्ट डिस्टेन्स चाहिँदैन, जस्तो हामीले यो 3 फिट 6 इन्ची है, एकदम एक्युरेट पनि चाहिँदैन। जस्ट लोड यसको एड हुन्छ, यसको 3 फिट 6 इन्ची यहाँनिर, 5 फिट 6 इन्ची तल, त्यस्तो रहेछ है। योदेखि 3 फिट 6 इन्ची लेफ्टमा, योदेखि 5 फिट 6 इन्ची तल होइन। अब यही कुरा तपाईँहरूले इटारेसमा गएर मोडल गर्नुभयो भने तपाईँहरूले अटोक्याड देख्नु भएन मेरो? स्क्रिन सेयर भएर ठिक छ है, म यसरी फेरि गर्छु। जस्तै अब तपाईँहरूले हेर्नुभयो भने हेर्नु त, यो पोइन्टदेखि अब मैले यो क्यान्टिलिभर स्ल्याब बनाउन लागिरहेको छु कि यो बनाएँ भने के हुन्छ नि त, यो पोइन्टदेखि 3 फिट 6 इन्ची यता, यो पोइन्टदेखि 5 फिट 6 इन्ची तल होइन। भने तपाईँहरूले यो पोइन्टदेखि यो पोइन्टसम्मको डाइमेन्सन नाप्नु पऱ्यो कि। अब डाइमेन्सन नाप्दा यो चाहिँ 3 फिट 6 इन्ची छ, यो पोइन्टदेखि यो पोइन्टसम्मको डाइमेन्सन नाप्दा यो चाहिँ 5 फिट 6 इन्ची छ। भने तपाईँहरूले अब यति ठाउँमा यो क्यान्टिलिभर स्ल्याब बनाउनुहुन्छ है। अब यहाँ त एक्सट्रुड गर्न मिल्दैन, यसलाई एक्सट्रुड गर्यो भने यो पुरै एक्सट्रुड हुन्छ, यसलाई एक्सट्रुड गर्यो भने पुरै एक्सट्रुड हुन्छ। भने एक्सट्रुड नगरिकन तपाईँहरूले यो स्ल्याब बनाउनु पऱ्यो भने तपाईँहरूलाई सबैभन्दा सजिलो भनेको यो पोइन्ट निकाल्न पायो भने सबैभन्दा सजिलो हुन्छ कि। ड्र रिफरेन्स पोइन्ट गरेर तपाईँहरूले यदि यो पोइन्ट निकाल्नु भयो भने योदेखि 3 फिट 6 इन्ची यता, 5 फिट 6 इन्ची तलको यो पोइन्ट निकाल्यो भने सजिलो भयो तपाईँहरूले है। कि त तपाईँहरूले बिमलाई रेप्लिकेट गर्दा पनि हुन्छ, यो बिमलाई 5 फिट 6 इन्ची तल रेप्लिकेट गर्ने, यो बिमलाई 3 फिट 6 इन्ची यता रेप्लिकेट गर्ने। जस्तै फर इक्जाम्पल अहिले हामीले यो गर्ने बेलामा हेर्नु त, मैले के गरेँ भने यो बिमलाई 5 फिट 6 इन्ची तल रेप्लिकेट गर्नु पऱ्यो है। कन्ट्रोल आर गर्नु र कन्ट्रोल आर गर्नु। अनि यो बिमलाई मैले अब 5 फिट 6 इन्ची तल भनेको वाइ डिरेक्सनमा -5 फिट 6 इन्ची गर्छु है, लिनियरली रेप्लिकेट गर्छु, -5 फिट 6 इन्ची। अब यो गरेर अप्लाई गर्यो भने मेरो यहाँनिर एउटा बिम आयो। त्यसै यो बिमलाई मलाई 3 फिट 6 इन्ची यता लाग्नु छ भने एक्सतिर 0, वाइ एक्सतिर चाहिँ -3 फिट 6 इन्ची गऱ्यो भने अब फेरि मैले यो बिमलाई यहाँनिर आयो भने मेरो स्ल्याब भएको ठाउँ भनेको यति मात्र हो, यो पोइन्टदेखि यो पोइन्टसम्म है। भने अब मैले स्ल्याब बनाउँदाखेरि हेर्नु त, यो अप्सन चुज गरेर यो पोइन्टदेखि यो पोइन्टसम्म यसरी स्ल्याब बनाइदिन्छु। यो स्ल्याब बनाएपछि यसलाई र यसलाई अब डिलिट गर्दा भयो। एडिटमा गएर
मैले एडिटमा गएर डिलिट नगर्नु, तपाईँहरू जस्ट सेलेक्ट गरेर डिलिट गर्नु। अब यहाँ चाहिँ यो र यो बिम बनाउनु पर्दैन। अब जस्तै बुझ्नुभयो, जहाँनिर कोलुम ठ्याक्क कोलुमै पर्छ नि, यो स्ल्याब कोलुममै छ भने यो क्यान्टिलिभर बिम आयो। तर अब यहाँनिर छ भने यसमा क्यान्टिलिभर बिम निकाल्नु पर्यो नि तपाईँहरूले। यसरी हामीले अब यो स्ल्याब मोडल गर्न सक्छौँ। अब यही स्ल्याब तपाईँहरूले रिफरेन्स पोइन्ट बनाएर मोडल गरेको भए तपाईँहरूले के गर्नुहुन्थ्यो भने यसलाई सेलेक्ट गरेर यसलाई डिलिट गर्नु ल एकछिनको लागि। यसलाई सेलेक्ट गरेर तपाईँहरूले अब यसलाई मैले डिलिट गरेँ है। अब डिलिट गरेपछि म यहाँ रिफरेन्स पोइन्ट निकाल्नु पऱ्यो भने पहिला युनिट चेन्ज गरेर मैले युनिट चाहिँ युएसडी फल्स राख्छु कि। अब यो राखिसकेपछि म यहाँ पोइन्ट निकाल्नु पऱ्यो भने म के गर्छु, ड्रमा गएर रिफरेन्स पोइन्ट्स भनेर ड्र गर्छु। रिफरेन्स पोइन्ट्स ड्र गरेपछि एक्सतिर कति हो, -5 फिट 6 इन्ची है, त्यो भनेको 12 5 60 -66 है। अनि वाइतिर कति हो, -3 फिट 6 होइन, वाइतिर चाहिँ -66 होइन, एक्सतिर चाहिँ कति हो, -3 फिट 6 इन्ची। 3 फिट 6 इन्ची भने 12 3 36 42 है। अब यो दुईवटा थाहा भएपछि मैले यहाँबाट यसरी एउटा पोइन्ट निकालेँ। अब यो पोइन्ट आयो भने त स्ल्याब बनाउन केही गाह्रै छैन। अब तपाईँहरूले यो पोइन्टदेखि यो पोइन्टसम्म यसरी स्ल्याब बनाउन सक्नुहुन्छ है। अब यो बनाएपछि तपाईँको क्यान्टिलिभर स्ल्याबहरू बनेर सक्यो। यो सकेपछि यो स्ल्याब भनेको एउटा मात्रै फ्लोरमा हुँदैन कि, जस्तै प्लानमा गएर हेऱ्यो भने कुनै एउटा मात्रै फ्लोरमा हुनसक्छ। जस्तै यो बाल्कनी माथिको फ्लोरमा गएर छैन होइन, भने तपाईँहरूले यो बाल्कनी यो फ्लोरमा मात्र छोड्दा भयो। तर यो अरू बाँकीको कुराहरू सबै फ्लोरमा हुन्छ, माथि यो फ्लोरमा पनि छ, यो फ्लोरमा पनि छ, यो फ्लोरमा पनि छ भने यदि सबै फ्लोरमा छ भने के गर्नु पर्यो तपाईँहरूले, अब यसलाई रेप्लिकेट गर्नु पर्यो कि। यसलाई कसरी रेप्लिकेट गर्ने, यसलाई सेलेक्ट गर्नु, यसलाई सेलेक्ट गर्दा बिम पनि सेलेक्ट गर्नु ल, अनि सजिलो हुन्छ। जस्तै यो सेलेक्ट गर्नु, यसलाई पनि सेलेक्ट गर्दा यसरी बिम पनि सेलेक्ट गर्नु, यसलाई सेलेक्ट गर्दा यो स्ल्याब सेलेक्ट गर्नु, यसलाई सेलेक्ट गर्दा यसरी बिम पनि सेलेक्ट गर्नु। यो गरेपछि अब कन्ट्रोल आर है, कन्ट्रोल आर भनेको कपी अथवा रेप्लिकेट है, यस्तो गरेर रेप्लिकेट गर्ने। अब कसरी रेप्लिकेट गर्ने अहिले चाहिँ स्टोरीमा अब मैले स्टोरी 1 मा त बनाइसकेँ। अब म स्टोरी 2 3 4 मा गएर यसलाई रेप्लिकेट गरिदिन्छु। अब यो सबै माथि पनि कपी भइसक्यो है। यो युनिट चाहिँ तपाईँहरू मेट्रिक एसआईमै काम गर्दा हुन्छ। अब हेर्नु त, योभन्दा माथिको फ्लोरमा यो कपी भयो, फेरि यहाँनिर बिम बनेको रहेछन है। अब कुनै ठाउँमा बिम छैन भने त्यो ठाउँमा अब हामी झुकेर बिम बनाउन बिर्साएछ भने त्यो बिम बनाउँ ल। हेलो सर, हजुर तपाईँले त्यो क्यान्टिलिभर बनाउनु बेला भने सिमिलर स्टोरी गरेर बनाउनु भएको होइन, त्यो फर्स्ट फ्लोरमा बन्दाखेरि त्यो थर्ड फ्लोरमा पनि भएको। अनि तपाईँले भर्खर डुप्लिकेट गर्नुभयो भने त्यहाँ ओभरल्याप हुँदैन। मैले बुझ्न, फेरि भन्नु त एकचोटि। सर तपाईँले जुन यो क्यान्टिलिभर बनाउनु भयो नि, त्यो बेला सर सिमिलर स्टोरी थियो होइन, हाम्रो युनिटको सिमिलर स्टोरी थियो, त्यो अलरेडी थर्ड फ्लोरमा पनि बनिसकेको थियो। अनि भर्खर तपाईँले डुप्लिकेट गर्नुभयो, त्यसमा त्यो माथि गएर ओभरल्याप गर्दैन। यस्तो हुन्छ, तपाईँले अब स्टोरी 1 मा बनाएर तपाईँले 2 3 4 मा रेप्लिकेट गरेर हाल्दा, जस्तै अब तपाईँले स्टोरी 1 मा बनाउनु भयो होइन, स्टोरी 1 मा बनाएपछि स्टोरी 2 3 4 मा गएर यो बिम यो स्ल्याब मात्र रेप्लिकेट गरेर जुन सेलेक्ट गर्यो त्यो मात्र रेप्लिकेट गर्नुहुन्छ। त्यही भएर अब तपाईँले जे कुरा कपी गर्ने हो त्यही कुरा मात्र रेप्लिकेट गर्नुहुन्छ। जस्तै अब यो माथिको फ्लोरमा जे छैन, जो यो बेसमा गएर हामीले बनाएको होइन, हामीले स्टोरी 1 मा गएर यो ठाउँमा यो क्यान्टिलिभर स्ल्याब बनायो होइन, यो क्यान्टिलिभर स्ल्याब माथि छैन नि त। माथि नभएपछि अब हामी जहाँ छैन त्यहाँनिर गएर कपी गर्ने। ओभरल्याप गऱ्यो भने ओभरल्याप गरेको हामी थाहा पाउँछौँ। अब यो ओभरल्याप भएको छ कि छैन भनेर चाहिँ इट चेक गरिदिन्छ। यो कुरा अब हामी पछि हेर्छौँ है, अब बिस्तारै हेर्दै जाँदा। ओभरल्याप गरेको भयो भने केही उसले एरर देखाउँछ, पछि रन गर्ने बेलामा हेर्न मिल्छ है। अब तपाईँहरूले अहिले चाहिँ कपी गर्दाखेरि जस्तै यो बिम योभन्दा माथिको फ्लोरमा छैन भने यो बिमलाई सेलेक्ट गरेर रेप्लिकेट गर्दा माथिको फ्लोरमा गएर स्टोरी 1 मा बनेको कुरालाई स्टोरी 2 चुज गरेर रेप्लिकेट गर्ने मात्र हो। अब यो गर्दा सबै फ्लोरमा यसरी कपी भएर बसिरहेको हुन्छ होइन, यो कपी भएर बसिरहेछ। अब यो त हुँदैन नि त, भने यसलाई डिलिट गर्नु पऱ्यो कि। अरू जुन जुन छ त्यसलाई डिलिट गर्नु परेन, जुन हाम्रो नचाहिने कुरा आइरहेछ यहाँ त्यसलाई हामी डिलिट गरेर बनाउँछौँ। यो पनि छैन है, यसलाई पनि मैले एडिटमा गएर डिलिट गर्छु। अब मैले यो कपी गरेँ, हेर्नु त मैले यो पनि कपी गरेछु। अब मैले यो त छैन भनेको थिएँ तपाईँहरूलाई, हो जुन छैन त्यसलाई चाहिँ तपाईँहरूले डिलिट गर्नु पऱ्यो कि, यो माथिको स्टोरीहरूबाट है। एडिटमा गएर यसलाई हामीले डिलिट गरिदिन्छौँ। अब यो चाहिँ यो फ्लोरमा मात्रै छ, स्टोरी 1 मा मात्रै छ है। यो अघिको यो स्ल्याब चाहिँ हाम्रो स्टोरी यहाँ सिमिलर स्टोरी सेलेक्ट भइरहेको रहेछ है, यसलाई 1 स्टोरी गरेर भन्नु ल। यो चाहिँ हाम्रो यो स्टोरीमा मात्र छ है, अनि अरू कुराहरू भनेको हाम्रो माथिको स्टोरीहरूमा पनि छ। अब यसरी तपाईँहरूले यो गर्न सक्नुहुन्छ है। अब तपाईँहरूलाई यो गर्नमा केही प्रब्लम नआउला अहिलेसम्म।
गर्नमा है। अब हामीसँग कति टाइम बाँकी छ भने अब हामीसँग एकदम थोरै टाइम बाँकी छ भने म तपाईँहरूलाई एउटा अब हाम्रो मोडलिङ आज सकिन्छ है। म तपाईँहरूलाई एउटा सानो कुरा हाम्रो बचिरहेछ म त्यो देखाउँछु अनि तपाईँहरू यतिसम्म गरेर आउनु ट्राई गर्नु न है। जस्तै हेर्नु त मैले यो स्ल्याबमा तपाईँहरूले अहिले हेऱ्यो भने अटोक्याडमा होइन, अहिले हाम्रो यो अटोक्याडमा गएर तपाईँले हेर्नुभयो भने जुन हाम्रो यो अरू सबै स्ल्याब त जस्तो त्यस्तै छ होइन, हाम्रो मात्र यो एउटा स्ल्याब बनाउने बेलामा हेर्नु त यहाँनिर चाहिँ हाम्रो भोइड छ कि है, यहाँनिर पनि हाम्रो यसरी भोइड छ। भोइड भनेको खाली स्पेस छ, यहाँ स्ल्याबै छैन। यहाँ पनि हाम्रो यसरी भोइड छ, यहाँ पनि हाम्रो यसरी भोइड छ। यस्तो भोइडहरू लिफ्ट भएको ठाउँमा आउँछ कि त हाम्रो नर्मली यस्तो कुनै ठाउँमा जस्तै यहाँ हेर्नु स्टोर रूम छ, कुनै ठाउँमा टोइलेट छ अनि टोइलेटबाट पाइप पास गर्नको लागि भोइड आउन सक्छ भने यो भोइडहरू आयो भने यो भोइडहरूलाई चाहिँ कसरी राख्न मिल्छ भन्ने कुरा हामी चाहिँ हेर्छौँ। जस्तै अब तपाईँहरूले इटाप्समा गएर हेर्नुभयो भने अब हेर्नु त यहाँ यो भोइड छ, मैले यहाँ स्ल्याबै बनाइरहेको छु भने यो स्ल्याबलाई भोइडमा कन्भर्ट गर्नु पर्यो। यो गर्ने धेरैवटा वेहरू हुन्छ है। अब अहिले हामीले जसरी स्ल्याब बनाए सेम वेमा भोइड पनि बनाउन मिल्छ। तर यो भोइडलाई म एकचोटि यसलाई डिलिट गरिदिन्छु है। यसलाई डिलिट गर्दा म अल स्टोरी गरेर डिलिट गरिदिन्छु किनकि सबै स्टोरीमा सेम छ नि त। त्यो यसलाई मैले यसरी डिलिट गरिदिएँ भने तपाईँहरूले अहिले यसलाई डिलिट गर्दा यो सबै स्टोरीबाट डिलिट भइसक्यो अब है, माथि सबै स्टोरीबाट डिलिट भइसक्यो। अब बनाउँदा पनि म सबै स्टोरीमा बनाउँछु सँगै। अब यो कसरी बनाउन मिल्छ त भनेर पहिला तपाईँहरूलाई चाहियो है। अब अल स्टोरी गरेर बनायो भने बेसमा पनि भन्छ, बेसमा हुँदैन ल। अब मैले यो ठाउँमा मलाई भोइड बनाउनु छ है। भोइड बनाउँदाखेरि एउटा वे भनेको मैले यो बीमलाई रेप्लिकेट गर्ने हो। पहिला त मैले यो भोइड कुन साइजको छ भनेर थाहा पाउनु पर्यो। मेरो यो भोइड भनेको तपाईँहरूले नाप्यो भने यो बीमको सेन्टरदेखि नाप्नुहुन्छ है, यो कोलुमको सेन्टरदेखि यहाँसम्म हैन। यो नाप्दा यो भनेको 1 फिट 6 इन्ची छ है। भने तपाईँहरूले अब 1 फिट 6 इन्ची तल यो बीमलाई रेप्लिकेट गर्न मिल्छ। यसलाई सेलेक्ट गर्ने, कन्ट्रोल आर गर्नु ल। यसलाई सेलेक्ट गरेर तपाईँहरूले कन्ट्रोल आर गर्यो भने कति भन्दाखेरि वाइ डिरेक्सनमा चाहिँ 3 फिट 6 इन्ची, यो बुझ्नुहुन्छ है। वाइ डिरेक्सनमा चाहिँ माइनस 1 फिट 6 इन्ची। अब यसरी मैले 1 फिट 6 इन्ची तल एउटा बीम ल्याएँ है। यो बीम ल्याएपछि अब मलाई यो तलपट्टि स्ल्याब अनि यो माथिपट्टि भोइड राख्नु छ है भने यो रेक्ट्याङ्गुलर स्ल्याब बनाउने अप्सन सिलेक्ट गर्नु है। यो प्रपर्टीको तल ड्रप डाउनमा ओपनिङ भन्ने अप्सन आउँछ कि अघि हामीले स्ल्याब 5 इन्ची जसरी चुज गरेको थियौँ नि त्यहाँनिर त्यसरी ओपनिङ पनि सिलेक्ट गर्नु मिल्छ। अब यो बनायो भने ओपनिङ बन्यो हैन। अनि यसको तल यस्तो सिलेक्ट गरेर तपाईँहरूले स्ल्याब 5 इन्ची सिलेक्ट गर्यो भने यो पोइन्टदेखि तल यसरी स्ल्याब 5 इन्ची बन्यो। तर यो बनाइसकेपछि के छ यहाँनिर एउटा नचाहिने बीम आइरहेको छ, हो यो बीमलाई तपाईँले डिलिट गर्नु पर्यो कि यो चाहिँ बुझ्नुभयो। अरू कुरा त तपाईँहरूले गरिहाल्नुहुन्छ हैन। यो बनाइसकेपछि यो बीमलाई डिलिट चाहिँ गर्न बिर्सिनु भएन। यसरी बनाउन पनि सकिन्छ। अब मसँग टाइम छैन, म तपाईँहरूलाई अरू मेथड पनि देखाइदिन्छु अलि फास्ट हैन, भोलिको क्लासमा फेरि गरौँला। तर तपाईँहरूले मोडलिङ सकाराउन ट्राई गर्नु है त। जस्तै मैले यसलाई सेलेक्ट गरेँ, यसलाई सेलेक्ट गरेर मैले एक्सट्रुड गर्दा पनि हुन्छ कि जस्तै अहिले मैले हैन यो स्ल्याब बनाउने अप्सनमा गएर पहिले यो स्ल्याब 5 इन्चीको सट्टा यहाँनिर गएर ओपनिङ सेलेक्ट गरिसकेँ है। ओपनिङ सेलेक्ट गरेर स्किप गरेँ हैन। अब मैले अहिले ओपनिङ सेलेक्ट गरेको छु भने मैले एक्सट्रुड गर्दा पनि ओपनिङ नै एक्सट्रुड हुन्छ कि यो बुझ्नुहुन्छ है। जस्तै अब मैले पहिला एक्सट्रुड गर्दा स्ल्याब एक्सट्रुड हुन्थ्यो नि, मैले यो पोइन्टलाई सेलेक्ट गरेर एडिटमा गएर एक्सट्रुड फ्रेम्स टु सेल्स गरेँ हैन। यसरी एक्सट्रुडमा गएर एक्सट्रुड फ्रेम्स टु सेल्स गरेँ। अब फ्रेम्स टु सेल्स गर्ने बेलामा उसले मलाई सोध्छ कति हो, मैले एक्सतिर हैन वाइतिर पोजिटिभ माथि छ त्यो बेला हैन, पोजिटिभ वाइतिर 1 फिट 6 इन्ची टाइप गरेँ यसरी है। अब 1 फिट 6 इन्चीमा अप्लाई गर्यो भने यसरी भोइड नै एक्सट्रुड हुन्छ कि। अब यो एक्सट्रुड भएपछि अब माथि स्ल्याब बनाउन त सजिलो छ। यो स्ल्याब बनाउने बेलामा के गर्नुहुन्छ सिम्पली तपाईँहरूले यो रेक्ट्याङ्गुलर अप्सन सेलेक्ट गरेर यो ओपनिङको ठाउँमा हामीले स्ल्याब सेलेक्ट गर्ने, स्ल्याब 5 इन्ची अनि यो पोइन्टदेखि यो पोइन्टसम्म यसरी ड्र गर्यो भने यहाँनिर स्ल्याब बन्छ। अब यही कुरा तपाईँहरूले रिफरेन्स पोइन्ट युज गरेर नि बनाउन मिल्छ, बुझ्नुहुन्छ है। जस्तै अब रिफरेन्स पोइन्ट अहिले त मैले अल स्टोरी गरेर बनाएँ, अल स्टोरी गरेर बनाउँदा यहाँ नि भन्यो नि त। अब यसलाई हामीले डिलिट गर्नु पर्यो कि यो अल स्टोरी गरेर बनायो भने यो नचाहिने ठाउँमा बनिरहेछ, यसलाई हामीले डिलिट गर्नु पर्यो। त्यस्तै गरी बेसमा पनि बनिरहेछ, यो बेसमा हुँदै यो बेसमा पनि बनिन सक्छ, ठिक छ। बेसमा बनेन भने केही भएन। देन तपाईँको अब के भन्छ मैले अल स्टोरी गरेर डिलिट गर्दैछु फेरि। जे तैँले मैले भनेको त बुझ्नु भयो है। तपाईँले अल स्टोरी नगरेर वान स्टोरी गरेर डिलिट गर्ने बेलामा मैले अहिले अल स्टोरी गरेर डिलिट गरेँ अनि मेरो सबै स्टोरीमा डिलिट भयो कि। अब यो दुईटा अप्सन भयो है, यो दुईटा अप्सन सजिलो छ है। जस्तै यसलाई मैले अहिले के गरेँ यहाँ स्ल्याबमा गएर मैले ओपनिङ सेलेक्ट गरेँ यसरी। ओपनिङ सेलेक्ट गरिसकेपछि अब मैले यसलाई बन्द गर्दा पनि भयो है, स्केप गर्ने। अनि म के गर्छु एडिटमा गएर एक्सट्रुड गर्छु अनि एक्सट्रुड गरेर एक्सट्रुड फ्रेम्स टु सेल्स गरिदिन्छु अनि यो माथिको कति हो माइनस 1 फिट 6 इन्ची यसरी मैले माइनस 1 फिट 6 इन्ची यसरी मैले यो बीमलाई
तल एक्सट्रुड गर्छु। त्यस्तै यो बिमलाई एक्सट्रुड गर्ने बेलामा मैले के गर्छु प्लस 1 फिट 6 इन्च है यसरी मैले यो बिमलाई पनि माथि एक्सट्रुड गर्छु। अब मेरो यो बाँकीको ठाउँमा मलाई स्ल्याब बनाउनु छ भने मैले सिम्पली यो अप्सन सेलेक्ट गरेर यो ओपनिङको ठाउँमा स्ल्याब 5 इन्ची सेलेक्ट गर्छु। यसरी स्ल्याब 5 इन्ची सेलेक्ट गरेपछि मैले यो पोइन्टदेखि यो पोइन्टसम्म यसरी स्ल्याब बनाउँछु अनि यो पोइन्टदेखि यो पोइन्टसम्म यसरी स्ल्याब बनाउँछु है। अब यो सबै फ्लोरमा बन्यो के किनकि अल स्टोरी गरेको छु है। जस्तै हेर्नु त मेरो बेसमा पनि बनिरहेछ यसरी अनि मेरो यो स्टोरीमा पनि बनिरहेछ भने मैले अब यसलाई 1 स्टोरी गर्छु। 1 स्टोरी गरेपछि अब मैले यसलाई यसरी सेलेक्ट गरेर डिलिट गरेँ भने मेरो सबै स्टोरीमा डिलिट हुँदैन। यसलाई डिलिट गर्छु अनि फेरि म बेसमा जान्छु। बेसमा गएर पनि यो नचाहिने बेसमा गएर पनि म के गर्छु यो मेरो नचाहिने स्ल्याबहरूलाई डिलिट गरिदिन्छु। अब हेर्नु त मेरो यहाँको एउटा बिम डिलिट भयो। यो बिम फेरि बनाउनु पर्यो मैले है। यो बिमलाई म 9 12 राख्छु। अब यहाँसम्म भनेको हाम्रो मोडलिङ हो। यो पछि अब हामी लोड क्याल्कुलेट गरेर लोड लगाउनु पर्छ है। अब भोलिको क्लासमा हामी लोडहरू लगाउन ट्राई गर्छौँ। अनि यो भोइडको मोडलिङ तपाईहरुलाई गाह्रो लाग्यो भने भोलिको क्लासमा हामी फेरि गरौँला। यतिसम्म तपाईहरुले गरेर आउन ट्राई गर्नु सबैजनाले। अब गर्न सकिन्छ होला है। अब तपाईहरुलाई केही क्वेशन छ भने सोध्दा हुन्छ। जो काम छ लिभ गर्दा पनि हुन्छ। अब म नयाँ कुराहरु के भन्दिन है। हेलो सर। हजुर हजुर भन्नु न। त्यो हिजो अस्ति गरेको हैन